ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय समाचार, ओके संवाद, मौसम सम्बन्धी जानकारी, कोरोना भाइरसको अपडेट लिएर तपाईहरुसम्म चाहिँ उपस्थित भइसकेका छौं। प्रारम्भमा कार्यक्रमको सुरुवात गरौं स्थानीय समाचारबाट। स्थानीय समाचारको सुरुवातमा आज बेलुकापख भैरुवामा भएको वर्षा र वर्षाले भैरुवाका केही क्षेत्रमा पारेको डुबान सम्बन्धी समाचार। अत्यधिक वर्षात भएपछि आज बेलुका भैरुवाका केही क्षेत्रहरू जलमग्न भएका छन्। बेलुका 5 बजेतिर भएको ठुलो वर्षात, हुन त यो वर्षात एकैछिन आयो, तर एकैछिन आएको वर्षातले भैरुवाको प्रहरी टोल, त्यस्तै गरेर मिलनचोक, देवकोटा चोक लगायतका क्षेत्रका सडकहरू जलमग्न भएका थिए। त्यस्तै गरेर बैंक रोड क्षेत्रका सडकहरू पनि जलमग्न भएका थिए। तपाईले दृश्यमा देख्न सक्नुहुन्छ भैरुवाको यो बैंक रोड क्षेत्र, यो बैंक रोड लगायतका क्षेत्र हो। यो भैरुवा बजारको दृश्य हो। यो दृश्य हेर्न सक्नुहुन्छ तपाईले। एकैछिन परेको वर्षातले भैरुवा क्षेत्रलाई जलमग्न गराएको छ। भैरुवा क्षेत्रको यो बैंक रोड लगायतको स्थान हो। एकैछिनको वर्षातले भैरुवाका केही क्षेत्रहरू मिलनचोक, त्यस्तै गरेर यो बैंक रोडको क्षेत्र हो। मिलनचोकबाट बैंक रोड जाने बाटो हो। देख्न सक्नुहुन्छ सडकभरि पानी छन्। यो देवकोटा चोकको पनि सडकको छेउछेउमा पानी धेरै जमेका छन्। विशेष गरेर सडक नालाको राम्रोसँग व्यवस्था हुन नसक्दा यो विषयमा पानी दुकानमा परिरहेको अवस्था छ। केही हदसम्म चाहिँ नगरपालिकाले बजेटको काम गर्नुभन्दा पनि एडिबीले दिएको केही नाला त व्यवस्थित भएको छ, तर पूर्ण रूपमा नगरपालिका अझै पनि त्यसरी 2 घण्टा पानी पऱ्यो भने पूर्ण सिधा नगरपालिका डुबाउन पर्ने अवस्था मैले देखेको छु। के गर्नुपर्छ अब यसलाई चाहिँ व्यवस्थित रूपमा सिधा नगरपालिकाले अब नालाको चाहिँ अहिले व्यक्तिगत रूपमा जग्गा आफ्नो थुनेर व्यक्तिगत सार्वजनिक नाला पनि व्यक्तिले चाहिँ च्यापेको अवस्था छ। त्यो नगरपालिकाले पूर्ण रूपमा खोलेर चाहिँ नाला निकास दिनुपर्छ जस्तो लाग्छ मलाई। सिद्धार्थनगर नगरपालिकाका विभिन्न क्षेत्र आज एकैछिन परेको पानीले जलमग्न गराएको छ। आधी घण्टा परेको पानीले यति धेरै नगर क्षेत्रमा जलमग्न गरायो भने रातभरि पानी पर्यो भने के अवस्था होला नगरवासी भन्दैछन्। र यसै विषयमा आज हामीसँग कुराकानी गर्न, प्रत्यक्ष कुराकानीका लागि हामीसँग हुनुहुन्छ सिद्धार्थनगर नगरपालिकाका वरिष्ठ इन्जिनियर तथा नगरपालिका एडिबी को सहयोगमा यहाँ जुन आइयुडिपी आरयुडिपी परियोजना सञ्चालन भएको थियो, सो परियोजनाका आयोजना प्रमुख इन्जिनियर शैलेन्द्र श्रेष्ठ हामीसँग अब प्रत्यक्ष कुराकानी गर्न हामी कोसिस गर्दैछौँ। हामीले उहाँसँग नगरपालिकामा क्षेत्रमा जुन नगर विकासको क्रममा नालाहरू बने तर नालाहरूमा पर्याप्त पानी बग्न सकेनन्, यसै विषयमा लिएर हामी कुराकानी गर्छौँ। र हामीसँग अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सिद्धार्थनगर नगरपालिकाका वरिष्ठ इन्जिनियर तथा आइयुडिपी आरयुडिपी कार्यक्रमका आयोजना प्रमुख शैलेन्द्र श्रेष्ठ। शैलेन्द्र श्रेष्ठ, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो आज बेलुका 5 बजीतिर अचानक पानी पर्यो भैरुवा क्षेत्रमा, र पानी पर्ने बित्तिकै बजारका जस्तै मिलनचोक, त्यस्तै गरेर देवकोटा चोक लगायतका क्षेत्रहरू, बैंक रोड, त्यस्तै गरेर प्रहरी टोल लगायत धेरै क्षेत्रहरूका सडकमा पानी देखि तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ। सडक एकैछिनमै जलमग्न भए। अर्बौं रुपियाँ खर्च गरेर नगर बजारमा चाहिँ नालाहरू बने, तर नालामा पानी बगेको देखिन, पानी सबै सडकमा बगेको देखियो। के कारणले होला यो शैलेन्द्र श्रेष्ठज्यू? खास गरेर मिलनचोकबाट पूर्व, पश्चिम, उत्तर, दक्षिण, नारायणपथ, मैत्रीपथ, बैंक रोड र गल्लामण्डी यो ठाउँमा चाहिँ सिद्धार्थनगर नगरपालिकाले 50 को दशकमा र 60 को दशकमा नालाहरू बनाएको हो। अहिले हाम्रो क्षेत्रीय शहरी विकास आयोजनाबाट त्यो सर्ट पिच मात्र गरिएको हो। नाला चाहिँ पहिल्यै बनाएको हो। 2050 सालमा त्यो नाला बनाएको र बैंक रोडको 50 को दशकमा, र 60 को दशकमा चाहिँ मैत्रीपथ र नारायणपथको नाला बनाएको हो। त्यो नाला बनाइसकेपछि केही व्यक्तिहरूले विभिन्न ठाउँमा चाहिँ आफ्नो घरभित्र जाने खलबट बनाउँदाखेरि त्यहाँ केही अवरोधहरू गरिएको छ, र त्यसलाई खुलाउनको लागि हामीले यसपालि पनि प्रयास गर्यौँ। अब केही चाहिँ व्यक्तिहरूको नाउँ लिन अलिकति असान्दर्भिक होला, उहाँहरूले चाहिँ त्यो खोल्नलाई मान्नु भएन र त्यो ठाउँमा चाहिँ ब्लकेजहरू भएको छ, एउटा कुरा। अर्को कुरा चाहिँ हामीले
यो बेङ रोडमा एउटा चाहिँ हामीले यसपालि कलभर्टै भत्काएर त्यहाँ नयाँ बनायौँ। त्यसै गरेर मिलन चोकमा पनि कलभर्ट भत्काउनु पर्ने अवस्था आएको छ, किनभने त्यहाँ नगरवासीहरूबाट धेरैभन्दा धेरै फोहोरहरू, प्लास्टिक फोहोरहरू त्यहाँभित्र जाम भएको छ। त्यो जाम भएको प्लास्टिकलाई जबसम्म हामीले खोल्न सक्दैनौँ तबसम्म पानी चाहिँ राम्रोसँग बग्न सक्दैन र त्यस्तो चाहिँ 3-4वटा ठाउँहरूमा त्यस्तो चाहिँ प्लास्टिक जाम भएर बसेको छ र 2050 सालमा बनाएदेखि करिब 2070 सालसम्म त्यहाँ कहिले पनि जाम भएको थिएन ती सडकहरूमा। तर अब यसपालि 4-5 वर्षदेखि जाम हुँदै आएको मुख्य कारण चाहिँ मैले स्वास्थ्य सफाई शाखाका प्राविधिकहरूसँग बुझ्दाखेरि चाहिँ त्यो केही ठाउँहरूमा चाहिँ प्लास्टिकहरू जम्मा भएर त्यो चाहिँ निकाल्न सकिएको थिएन, त्यो कारणले गर्दा पानी बग्न नसकेर जाम भएको भन्ने कुरा आएको छ। र यसपालि चाहिँ बेङ रोडमा एक ठाउँमा कलभर्ट पडिएको छ र अब आवागमनलाई मध्यनजर गरेर सबै ठाउँमा चाहिँ एकैचोटि कलभर्ट पड्दाखेरि आवागमन चाहिँ अवरोध हुने भएको हुनाले एक ठाउँमा चाहिँ फोडेर गरिएको छ र अरू ठाउँमा पनि विस्तारित रूपमा अब त्यो फोडेपछि पानी चाहिँ बग्ने काम सुचारू रूपमा हुन्छ। जस्तो शैलेन्द्र श्रेष्ठज्यू, नगरवासीको के गुनासो छ भन्दाखेरि यत्रो पैसा खर्च भयो नगरपालिका मार्फत, एडिबीले नगरपालिका मार्फत विकास निर्माणमा खर्च गर्यो, विकास नगरपालिकाले चाहिँ ठुल्ठुलो सडकहरू बनायो, सडकहरू बनेको देखियो, तर नाला चाहिँ कुनै ठाउँमा नाला सानो कुनै ठाउँमा ठुलो नाला भयो। त्यसले गर्दा पनि पानी नाला चाहिँ सानो भएको कारणले गर्दा पनि पानी राम्रोसँग बग्न सकेन। नगरपालिकाले चाहिँ ठाउँ हेरेर ठुलो ठाउँ बनाउने ठाउँमा नाला ठुलो बनाउन सकेन भन्ने पनि भन्छ, आरोप तपाईँलाई लाग्ने गरेको छ। वास्तविकता के हो यो? एकदम सही कुरा उठाइदिनु हो तपाईँले। वास्तवमा यो बर्सातको बेलामा यो कुरा उठाउँदा अझ उपयुक्त हुन्छ। तपाईँसँग समय कति छ मैले जान्छु। तपाईँले जुन डुबान देखाउनुभयो मिलन चोकबाट उत्तरतिर जहाँ चाहिँ अहिले यो इन्भेस्टमेन्ट ब्याङ्क बसेको छ त्यसको अगाडि डुबान देखाउनु भयो होइन। अब त्यो सडकको चौडाइ जुन रूपमा छ त्यस ठाउँमा हामीले जुन नालाहरू डिजाइन गरिएको छ त्यो नालाभन्दा तपाईँले अझ ठुलो नाला बनाउनु हो भने त्यो सडक चाहिँ अझ सानो हुन जान्छ। र यो पानी पर्ने भनेको वर्षमा घनघोर पानी पर्ने भनेको वर्षको 2 महिना हो। 10 महिनासम्म हामीलाई त्यो नालाको आवश्यकता पर्दैन, हामीलाई सानो नाला भए पनि हुन्छ। र वर्षको 2 महिना मध्ये पनि केही दिन भनौँ न, जस्तो आज असाध्यै घनघोर पानी पर्यो, यस्तो चाहिँ महिनाको 2 महिनाभित्र 4-5 पटक, एक हप्ता अथवा 2 हप्तासम्म यस्तो घनघोर पानी पर्छ। र तपाईँले एक हप्ताको लागि चाहिँ मात्र नाला बनाउँदाखेरि त्यो नाला चाहिँ ठुलो बनाउँदाखेरि वर्षभरि तपाईँले चाहिने सडकको चाहिँ चौडाइ सानो हुने र तपाईँले आवागमन अप्ठ्यारो हुने र एक वर्षमा चाहिँ 2 पटक मात्र 2-3 दिनको लागि मात्र चाहिने अवस्थामा तपाईँले नाला ठुलो बनाइदिनु हो भने सडक सानो हुने र अरू बेलामा चाहिँ 10 महिनासम्म चाहिँ त्यो चाहिँ नालाको चाहिँ उपयोगिता नहुने भएको हुनाले हामीले नाला डिजाइन गर्ने बेलामा सकेसम्म चाहिँ नाला चाहिँ सानो होस् र सडक ठुलो होस् भन्ने हाम्रो चाहिँ प्राविधिक धारणा रहन्छ। अभित्र हामीले वर्षका चाहिँ सबै जसो पानी पर्दा सामान्य पानी पर्दाखेरि बग्ने हिसाबले नाला बनाएका हुन्छौँ। तर यहाँ नालाको चाहिँ चौडाइ कम भएर यो समस्या आएको होइन कि यो नालाभित्र हामीले 2050 सालकोमा पछि र 2060 सालमा जुन नालाहरू बनाइयो त्यतिखेरदेखि करिब 20 वर्षसम्म त्यसमा डुबानै भएन। तर अहिले मुख्य डुबान हुनुको मुख्य कारण के हो भने यो विगत 5 वर्षमा हामीले धेरै प्लास्टिकका सामानहरू, प्लास्टिकको चाहिँ बोतल, दुध किन्दा पनि प्लास्टिकको किन्ने, त्यसपछि तेल प्लास्टिकमा पाउँछ, तपाईँको चाहिँ सबै विभिन्न चिजहरू प्लास्टिकको आउने र त्यो प्रयोग गरेर सिधै नालामा फ्याँकिदिने प्रचलनले गर्दाखेरि त्यो चाहिँ नाला ब्लक भएको छ। र त्यो नाला ब्लक भइसकेपछि पानी चाहिँ बग्न नसकेर यसले डुबान हुनु गएको। नालाको चाहिँ चौडाइ कम भएर होइन कि तपाईँले नालालाई चाहिँ राम्रोसँग चाहिँ सफा राख्नु नहुनाले जताभावी फोहोर फ्याँकिदिनाले यस्तो भएको हुनाले यो चाहिँ नाला डुबान हुनु गएको। र नगरपालिकाले केही ठाउँहरूमा चाहिँ त्यो फोडेर पनि त्यसबाट फोहोर निकाल्ने प्रयासहरू गरिरहेको छ। र मैले सबै नगरवासीसँग विनम्र अनुरोध के गर्छु भने तपाईँहरूले चाहिँ प्लास्टिक जन्य फोहोरहरू नालामा फ्याँकिदिनु भएन भने त्यसले चाहिँ पानी सहजताका साथ बग्ने हुनाले त्यसले चाहिँ डुबानलाई चाहिँ कम गर्छ। तथापि फ्याँकिएका फोहोरहरूलाई निकाल्ने क्रम चाहिँ नगरपालिकाबाट जारी छ। जस्तो तपाईँले चाहिँ नालाभित्र चाहिँ धेरै प्लास्टिकका बोतलहरू, त्यसै गरी प्लास्टिक जन्य वस्तु उत्पादन गर्नेहरूका खोलहरू छन्, त्यही कारणले गर्दा पनि नाला ब्लक भएको भन्नुभयो। तर यो वर्षको एकचोटि कम्तीमा एकचोटि नत्र चाहिँ 2 चोटि यो वर्षायाम सुरुवात हुनुभन्दा अगाडि यो नाला चाहिँ सरसफाइ गर्ने कार्यक्रमहरू नगरपालिकाले खासै आयोजना गरेको पनि देखिँदैन। कम्तीमा चाहिँ बर्सात लाग्नुभन्दा अगाडि यो नालाहरू सफा भयो भनेदेखि समस्या त आउँदैन नि, पानी मजासँग बग्न सक्छ।
यो पनि सही कुरा उठाइदिनु भयो होइन। नगरपालिकाले नालाहरू चाहिँ सफा गरेको हो, तर कस्तो हुन्छ भने कतिपय ठाउँमा चाहिँ जङ्सनहरूमा चाहिँ कल्भर्टहरू राखिएको हुन्छ। त्यो ठाउँमा चाहिँ तपाईँले ढक्कन राख्दाखेरि गाडी जाँदाखेरि ती कल्भर्टहरू चाहिँ ती ढक्कनहरू चाहिँ फुटेर आगो हुन अप्ठ्यारो पर्ने हुनाले हामीले जङ्सनहरूमा कल्भर्टहरू राख्छौँ र त्यो कल्भर्ट चाहिँ जति सडकको चौडाइ हुन्छ त्यही अनुसार लामो हुन्छ। त्यो ठाउँमा गएर चाहिँ फोहोर धेरै जम्ने भएको छ। अहिले पनि जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ अब जुन इन्भेस्टमेन्ट ब्याङ्क अगाडि तपाईँले डुबान देखाउनु भयो त्यसको दक्षिणतिर चाहिँ मिलन चोकको चाहिँ जुन कल्भर्ट बनेको छ त्यो कल्भर्टको मुनि चाहिँ सबै फोहोरहरू जम्मा भएर त्यहाँबाट पानी बग्न सकेको थिएन। त्यसै गरेर गोल्छा हाउसको अगाडि पनि गोल्छा हाउसले आफ्नो सामानहरू लानको लागि त्यहाँ कल्भर्ट बनाउँदाखेरि उसले त्यो कल्भर्ट बनाउने बेलामै तलतिर चाहिँ फोहोरहरू राखेर त्यो चाहिँ उसले चाहिँ आफ्नो टेकाहरू राख्दाखेरि त्यो टेकाहरू नजिक दिँदाखेरि त्यहाँबाट पानी बग्न सकेको छैन। तपाईँले गोल्छा अगाडि अहिले हेर्न जानुभयो भने गोल्छाभन्दा अगाडिको त्यो नालाबाट पानी बाहिर निस्केर सडकमा आएको छ र सडकबाट बगेर चाहिँ उतातिर नाला गएको छ। त्यसैले हामीले यो विभिन्न नाला सफा गरे पनि जुन ठाउँमा चाहिँ केही ठाउँहरूमा चाहिँ नाला सफा गर्न सकिँदैन त्यसमा कल्भर्ट बढेको हुन्छ र त्यो कल्भर्ट मुनिको फोहोर जम्मा भएको कारणले त्यस्तो भएको हो। र हामीले एउटा कल्भर्ट चाहिँ यसपालि फोडेर नयाँ बनायौँ र त्यसरी विभिन्न ठाउँमा चाहिँ कल्भर्ट फोड्दै बनाउँदै जानुपर्ने अवस्था आएको छ। र केही ठाउँहरूमा चाहिँ अब सम्बन्धित व्यक्तिहरूले हामीलाई कल्भर्ट फोड्न नदिएको कारणले गर्दा पनि हामीले त्यसमा चाहिँ अब नयाँ कल्भर्ट बनाउन सकिएन। र मिलन चोकको कल्भर्ट चाहिँ फोड्नको लागि हामीले अस्ति मात्र नगरपालिका जाने सडकको कल्भर्ट फोड्यौँ र अब मिलन चोकको कल्भर्ट फोड्दा एकै ठाउँमा चाहिँ दुईवटा कल्भर्ट फोड्दाखेरि चाहिँ आगो हुन कठिनाइ हुने भएको हुनाले एउटा चाहिँ कल्भर्ट फोड्यौँ र अर्को कल्भर्ट फोडेर फेरि काम गर्न चाहिँ बाँकी छ। यसपालि अलिकति घनघोर पानी पनि पर्यो त्यो कारणले हो। त्यसैले मैले अहिले फेरि पनि कुनै पनि नगरवासीहरूसँग विनम्र अनुरोध गर्न के चाहन्छु भने हामीले सकेसम्म चाहिँ नालालाई चाहिँ यस्ता प्लास्टिक जन्य फोहोरहरू फ्याँकेर चाहिँ त्यसलाई चाहिँ पानी बग्ने कुराहरू चाहिँ अवरोध गरिएन भने यसको चाहिँ यो चाहिँ डुबान हुँदैन र कल्भर्ट मुनिको चाहिँ सफा गर्नको लागि त्यहाँ हाम्रो सफाइ कर्मीहरू जान सक्दैन र हामीसँग त्यस्तो इक्विपमेन्ट पनि नभएको कारणले गर्दा हामीले कल्भर्टै फोड्नुपर्ने हुन्छ। कल्भर्ट फोडेर बनाउने भन्ने कुरा अलिकति महँगो पनि पर्न जान्छ। त्यसैले हामीले सकेसम्म चाहिँ कल्भर्ट चाहिँ फोड्नलाई हामीले त्यति साह्रो चाहिँ हामीले चाहिँ प्राविधिक हिसाबले चाहिँ त्यति उपयुक्त मान्दैनौँ। त्यसले एउटा चाहिँ आगमनलाई पनि त्यसले अवरोध गर्छ। कमसेकम त्यसले 1 महिना लाग्छ त्यो कल्भर्ट बनाएर फोडेर फेरि अर्को बनाउनलाई र त्यसको चाहिँ 28 दिनसम्म त्यसको क्युरिङ समय टाइम राख्नको लागि हामीलाई 1-1.5 महिना लाग्छ। त्यो बेलासम्म आगमन हुन्छ। मिलन चोक जस्तो ठाउँमा हामीले 1-2 महिना आगमन बन्द गऱ्यो भने त्यसले अर्को इम्प्याक्ट पार्छ। त्यसै कारणले चाहिँ यी फोहोर जन्य चिजहरू जुन नालाभित्र फ्याँकिएको छ यो चाहिँ कम गर्नु नै सबैभन्दा बेस्ट उपाय हो जस्तो मलाई लाग्छ। र म यसको लागि म तपाईँको यो सञ्चार माध्यम मार्फत म सबै नगरवासीहरूसँग पुनः विनम्र अनुरोध गर्न चाहन्छु। हामीलाई यो जानकारी गराइदिनु भयो यो डुबान सम्बन्धमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद मलाई पनि यो अवसर प्रदान गर्नुभएकोमा। आज एकदम राम्रो दिन पनि परेको छ। वास्तवमा मिलन चोकमा जुन डुबान देखिएको छ यो नगरवासीहरूले जहिले पनि यो नालाको साइज सानो भन्ने कुरा जुन भ्रम परेको छ त्यो क्लियर गर्न मलाई समय दिनुभयो। धेरै धेरै धन्यवाद। हस् धन्यवाद। इन्जिनियर शैलेन्द्र श्रेष्ठ उहाँले चाहिँ नि आज भैरवमा भएको डुबान के कारणले डुबान भयो भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि हामी ओके संवादमा तपाईँलाई जोड्छौँ र आजका ओके संवादमा हाम्रा अतिथि हुनुहुन्छ समाजसेवी तथा सिद्धार्थनगर उद्योगवाट सङ्घका पूर्व अध्यक्ष, त्यस्तै गरेर भैरवको अहिले चर्चित मर्निङ वाक गर्ने ग्रुपको एउटा समूह छ बिएमजी ग्रुप भैरव मर्निङ वाक ग्रुप, उक्त ग्रुपका अध्यक्ष ओमकार गौचन। विश्रामपछि स्वागत छ। अब पालो ओके संवादको र आजका ओके संवादमा हाम्रा अतिथि हुनुहुन्छ भैरवका वरिष्ठ समाजसेवी, त्यस्तै गरेर उद्योगी व्यवसायी, सिद्धार्थनगर उद्योगवाट सङ्घका पूर्व अध्यक्ष, त्यस्तै गरेर
भैरुवा मर्निङ वाक ग्रुप BMG ग्रुपका अध्यक्ष आदरणीय ओमकार गौचनज्यू। ओमकार गौचनजी, तपाईँलाई हाम्रो यो कार्यक्रममा स्वागत छ। धन्यवाद। सर्वप्रथम यस्तो यो उमेरमा पनि 76 वर्ष पुग्नुभयो हजुर। 78 वर्षको उमेरमा पनि हाम्रो स्टुडियोमा आउनुभयो, हाम्रो आग्रहलाई स्वीकार गर्दै आउनुभयो। यो कोरोना भाइरसको जोखिम छ अहिले अझै पनि, यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु कार्यक्रमको प्रारम्भमै। धन्यवाद। आज हामी तपाईँसँग तपाईँको यो भैरुवा बसाई अवधि त्यति बेलादेखिको तपाईँको सङ्घर्षको कुराकानी हाम्रा दर्शकहरू माझ राख्छौँ। त्यसै गरेर कोरोना भाइरस, त्यसै गरेर तपाईँहरूको संस्था रहेको छ भैरुवा मर्निङ वाक ग्रुप, त्यो लगायत व्यवसायका कुराहरू पनि जोड्नेछौँ। कार्यक्रमको प्रारम्भमा सुरुवात गरौँ। तपाईँको भैरुवा आगमन कसरी भयो? भैरुवा आगमनमा 2018 साल पुस 19 गतिको दिनमा मेरो काका साल्टेनका चेयरम्यान सुब्बा अन्डमान शेरचन्दजी जोमसुममा आउनुभएको थियो। त उहाँले के भन्नुभयो भने त्यो ओमकार तिमी यहाँ के गरेर बसेछ भने मैले यहाँकै पराइसकेर माध्यमिक विद्यालय कुनै छैन, न्यून माध्यमिक मात्रै हो भन्दाखेरि उहाँले जाम भैरवमा कति सालको कुरा भन्नुभयो? 18 साल पुस 19 गते। 18 साल पुस 19 गते मुस्ताङबाट, मुस्ताङको जोमसुमबाट। त्यही भएर हामी पैदल आउनु पर्थ्यो। म यहाँसम्म आउनुलाई मलाई लाग्छ 10-12 दिन लाग्यो होला हामीहरू जोमसुमबाट यहाँ आउनलाई। अनि त्यसपछि उहाँले के भन्नुभयो भने तिमी अब के बिहान बेला काम गर्नुहुन्छ, दिनमा पढ्नुहुन्छ भन्ने हिसाबमा म दौडेर आएँ। तर आएको दिनबाट म कपडाको दोकानमा व्यस्त भयो, पढ्न त मैले त्यो मौका चाहिँ पाएन। 18 सालमा भैरुवा झर्नुभयो। कति वर्ष उमेर हुन्थ्यो? 18 वर्ष भन्नु। 18 वर्षमा 18 वर्षको लक्का जवान भन्नुभयो। जोमसोमबाट भैरुवामा त्यति बेला त तपाईँले तराई भनेको पनि सुन्नुभएको थिएन होला? कहाँ सुन्ने, पोखरा के अरे पोखरामा अलिदेखि बागलुङहरू देखेको थिएन, बागलुङकै बाटोबाट आएको थियो। 18 वर्षमा बागलुङ पनि आउनु भएको थियो नजिकको? आएको थिएन, खालि नाम मात्र सुन्नुभएको थियो। तराई भन्ने तराई मधेस सुनेको छैन। खालि बुटोल हाम्रो थकालीहरू निकै अब बन्द व्यवहार गर्दाखेरि आउँथ्यो बुटोलमा, बुटोल आएरै फर्किएरै भन्ने सुनेको। तर त्यति बेलासम्म मैले यहाँ पैदल पनि हालेको थिएन। अनि त्यति बेला 18 सालमा 18 वर्षको उमेरमा 18 सालमा भैरुवा आएपछि के सुरुवात गर्नुभयो तपाईँले? सबभन्दा मैले यहाँ आउने बित्तिकै कपडा दोकानमा चाहिँ मलाई सुपाहरूले चाहिँ त्यहाँ राखेँ। कपडा दोकानमा नि अहिलेको जुन ठाउँमा तपाईँको दोकान छ त्यही ठाउँमा? त्यो अहिले जुन पौर मिश्रण भण्डार छ नि हजुर, त्यो चाहिँ शेरचन वस्त्रालयले भन्ने थियो। शेरचन वस्त्रालयले मेरो काम शुभारम्भ भनौँ, मैले काम सिक्न मौका पाएको भनौँ, त्यही पौन वस्त्रालय भएकै भवनबाट हो। 18 सालमा त्यहाँ कपडा काट्ने कपडा बेच्ने काम गर्नुभयो? कपडा बेच्ने, काट्ने, लहना उठाउन जाने मेरो ड्युटी त्यही थियो। लहना पनि बागलुङ भनौँ न, बागलुङ पाल्पा, स्याङ्जा, पुदिलखेत सब। त्यति बेला त तपाईँको बस पनि चल्दैन बस भनेपछि लहना पैसा उठाउन पनि तपाईँको पैदल, प्राय पैदलै थियो। यहाँबाट बुटोलसम्म त्यो सरदारले चलाउने ट्रकमा जान्थे, दिनभरि लाग्थ्यो। बुटोल पुग्न भैरुवाबाट दिनभरि लाग्थ्यो 18-19 सालमा। किन त्यो दिनभरि लाग्ने लामो समय? बाटो एकदम खाल्टाङ र खुल्टुङ थियो। तपाईँको 25 किलोमिटर भन्दा बढ्दा दौड्ने थिएन तपाईँको। त्यो भएर बुटोलसम्म पुग्न करिब यहाँ भैरवबाट चाहिँ बुटोल नाइट स्टप हो। बुटोलबाट यो नुवाकोटको भन्छ मसिम डाँडा भन्थ्यो। मसिम डाँडा भएर पाल्पा, स्याङ्जा, पुदिलखेत पैदल लहना उठाउन जान्थ्यो। पोखरा, पाल्पा, बागलुङ त पुगेन, तर प्राय पोखरा र यता स्याङ्जा, पोखरा, पाल्पा, स्याङ्जा, पोखरासँग पैदलै। कति वर्ष काम गर्नुभयो अरूको पसलमा? मैले 13 वर्ष काम गरेँ त्यहाँ। 13 वर्ष काम गर्नुभयो। त्यस पछाडि अनि आफ्नै पसल खोल्नुभयो फेरि? अनि 26 सालमा मेरो बिहा भएको थियो। हजुर। 26 साल बिहा भएपछि आफ्नो परिवारको खर्च चलाउन मलाई बडा अप्ठ्यारो जस्तो भयो। त्यो बेला मेरो 1000। त्यति बेला तपाईँले कति रुपियाँ 18 सालमा कति रुपियाँ कमाउनु? 18 सालमा मेरो महिनाको 50 रुपियाँ थिए। मासिक कमाइ 50 रुपियाँ थियो। 50 रुपियाँ। त्यो गर्दा 25-26 सालमा मेरो 1800-2000सम्म पुगेको थियो। तर मेरो पारिवारिक जीवन बिताउनु पर्यो हुनाले। हजुरको विवाह भएको कहाँ? यो जुन समय हो? पोखरामा विवाह भयो। पोखरामा बिहा हो। कति सालमा बिहा हो? 26 सालमा। भैरुवाको 8 वर्ष भयो, 26 वर्षको उमेरमा बिहा भयो। पहिलो कमाइ 50 रुपियाँ मासिक। 50 रुपियाँ। त्यो 50 रुपियाँले तपाईँले खान पुग्थ्यो, खान बस्न? खाना सबै हाम्रो दोकानमा फ्री पाउँथ्यो। सुत्ने व्यवस्था थियो। सुत्ने माथि कोठाहरू थिएन, दोकानको अगाडि बरेन्डा थियो, त्यही बरेन्डामा सुत्ने हो। खाना बस्न सबै माथि नै पाउँथ्यो हामीलाई, त्यो प्रब्लम थिएन। तर महिनाको मासिक 50 रुपियाँ हिसाबले जम्मा खर्च गर्थ्यो। बल्ल 1-2 वर्षपछि 150 रुपियाँ गरेको थियो। तर 26 सालमा बडा मुस्किलले भनौँ, 26 साल पुग्दाखेरि मेरो 2022 रुपियाँ मासिक तलब पुगेको थियो। बिहा हुँदासम्म त्यही शेरचन वस्त्रालयमै काम गर्नुभएको? बिहा हुनेसम्म 18 सालबाट निरन्तर 31 सालसम्म। 31 सालसम्म? हजुर। शेरचन वस्त्रालयमा? हामी शेरचन वस्त्रालयबाट बिहान बेलुका लोटा लिएर जाने, पाइखाना जाँदाखेरि राष्ट्रबिहान जान्छ
ठुलो जङ्गल थियो तपाईँको राष्ट्र ब्याङ्कमा लोटा लिएर जाने त्यहाँ पाइखाना गर्ने ठाउँ सब त्यहीँ हो। एउटा कुरा भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई, 18 सालमा जुन तपाईँ त्यति बेला भइरह आउनुभएको थियो, त्यति बेला चाहिँ नि अहिलेको मिलनचोक, मैत्रीपथ, ब्याङ्क रोड यो लगायतको ठाउँ कस्तो थियो त्यति बेला? त्यो त ब्याङ्क रोड त नामै थिएन, खालि त्यो राष्ट्रमा भएको हुनाले ब्याङ्क रोड नामाकरण भएको। खालि यो जुन नारायण पथ भनौँ न, अलिकति बजार यतिको थियो, तर बजार एकदम कम थियो, यति धेरै थिएन बजार, साध्यै नै कम थियो। त्यति बेला के को बजार थियो त्यहाँ? पसलहरू थिएन त, किरानाको, कपडाको अलिअलि थियो, तर कपडाको सबभन्दा ठुलो दोकान भन्ने नि यो सिर्जन बस्ताराले हामीहरू जुन सञ्चालन गरेको थियो उही भन्थ्यो। अब दिनको 50-60 गाँठ माल आउने, रातभरि काट्ने, दिनभरि सेलाउने, मेरो जिन्दगी त्यसैमा बिताएको थियो। त्यसपछि 31 सालमा चाहिँ आफ्नै पसल 31 सालमा चाहिँ बल्ल आफूले आफ्नै दोकान गरेँ। बम्बई र कानपुरका साहुहरू सबैले मलाई बडा उत्साहित गरे, अरे ओमकार जी आप क्यों नौकरी करते हैं, काम करो। अरे अग्रवाल जी काम भनेपछि सिर्जन बस्त्रालयमा काम गर्दाखेरि बम्बईको जुन पार्टीवालासँग पनि तपाईँको सम्पर्क भयो? माल चलाउन जाने बुटोलबाट विलास बाबु जाने भैरवबाट म गरेँ, सँगसँगै जान्थेँ नि हामीहरू। बम्बई जानुभयो? बम्बई, अहमदाबाद, सुरत कपडा लिनको लागि? कपडा लिनको लागि। गोरखपुर गएर गोरखपुरबाट रियलमै जानुहुन्थ्यो? गोरखपुरबाट ट्रेन रिजर्भ। त्यति बेला पनि सुनौलीबाट बस चल्थ्यो? सुनौलीमा नै थियो? सुनौलीबाट त अलिअलि थियो, तर हामी ट्रेनैबाट जान्थ्यौँ। गोरखपुरसम्म जान्थ्यो? नौतुनाबाट ट्रेनमा जान्थ्यो हजुर, र गोरखपुरबाट डाइरेक्ट बम्बई, कानपुर ट्रेन। भने त्यति बेला जुन सिर्जन वस्त्रालयमा तपाईँले काम गर्नुहुन्थ्यो, त्यति बेला काम गर्दाको अनुभव, भित्रको देश यो स्वदेशभित्र सब ठाउँमा बजारहरू चिन्नुभयो, चिन्ने मौका पाउनु, त्यसै गरी विदेशमा चाहिँ भारतमा चाहिँ पार्टीहरू चिन्नुभयो, त्यो सब अनुभवलाई जोडेर बिहा गरिसकेपछि, बिहा गरेको 5 वर्षपछि तपाईँले आफ्नै जुन अहिले गौचन फेन्सी छ नि, गौचन फेन्सी स्टोर, त्यही अहिलेकै ठाउँमा खोल्नुभयो? होइन, त्यो जुन पवन मिष्टानको 2-3 घर तल पशुपति लज, पछुल्लो होइन, त्योभन्दा माथि, पछुल्लोभन्दा माथि अहिले कसको दोकान भन्नेको थियो हो, त्यो हनुमान मन्दिरकै अगाडि पश्चिमपट्टि पूर्वपट्टि। त्यहाँ खोल्नुभयो सुरुमा? भाडामा लिएर? भाडामा लिएर। कति रुपियाँ भाडा थियो त्यति बेला? 31 साल? मलाई लाग्छ त्यो भाडा 700 हो कि कति हो थियो। तर मैले स्टार्टिङको दिनमा मैले जब बम्बई कानपुरबाट माल ल्याएर मैले जुन कतिजना आमन्त्रित गरेको थिएँ, त्यो बेला यस्तो भिड भयो कि बेलुका बेला पैसा गर्न पनि झ्याउ जस्तै भयो। त्यो पछि लास्टमा गर्दाखेरि 7,500 भएको रहेछ पहिला दिन स्टार्टिङमा। तर मेरो व्यवहारले, मेरो अहिले सम्बन्धले होला, स्टार्टबाट नि मलाई त्यतिको ठुलो प्रब्लम चाहिँ भएन। 19 मैले बम्बई गएर 19-20 लाखको माल ल्याएको थियो, मैले जम्मा 1 लाख रुपियाँ नेपालीको पैसा ल्याएको थिएँ। त्यसैले नै आजसम्म मेरो जिन्दगी जेनतेन चल्यो। 1 लाख रुपियाँको नेपाली पैसाले कति लाखको सामान ल्याउँदा? 1 लाख भन्नाले समथिङ 1 लाख 1,000 कति धेरै फरक थिएन, आइसेन नेपाली। 1 लाख 1,000? त्यसो 19-20 लाखको माल ल्याएको थियो सुरुमा, पुँजी नै त्यही हो। त्यसै गरेर 1 लाख रुपियाँ नेपालीबाट सुरुवात गर्नुभयो? सुरुवात भयो। यो पहिलो दिन नै राम्रो बिक्री भयो, 7,000 को बिक्री भयो। उद्घाटनको दिनमा 7,000 भनेको त बेलुका अबेला 12-1 बजीसम्म हामी कपडा लपेटमै लागेको जस्तो लाग्छ त्यो बेला, राति 11-12 बजीसम्म। 31 सालदेखि आफ्नो सुरुवात गर्नुभयो। अनि यता अहिलेको स्थानमा कहिले सुरुवात गर्नुभयो भने? अग्ले यतातिर त कति अलि अबेलै हो, पछि 45-46 सालतिर होला। त्यो मेरो घरमा पनि नेपाल ब्याङ्क बसेको थियो। हजुर, त्यो बेला घर पनि माथि पनि तयार थिएन, लास्टमा तयार भयो, नेपाल ब्याङ्क बसेको थियो। जब नेपाल ब्याङ्कले छोडेपछि जम्मा 47-48 सालतिर आयो होला यता। 47-48 सालतिर? त्यो घर बनाएको पनि 47-48 सालमा? होइन, घर बनायो त 25 सालमा हो। त्यो घर बिस्तारै म नोकरी गर्दा नि बनाएको थियो। त्यो जग्गा तपाईँले नोकरीको पैसाको कमाइले गर्नुभयो? नोकरीको पैसा कमाइले 8,000 मा लिएको हो। त्यो जमिन 8,000 मा किनेको? 8,000 मा किनेको। कति सालमा आउनुभयो? त्यो 24 साल 23 सालतिर लिएको। 23 सालमा त्यो 8,000? कति जमिन थियो त त्यति बेला? 10 करोड। 10 करोड? त्यति बेला पनि महँगै रहेछ नि जमिन त? 8,000 महँगै भनौँ न त्यो बेला। 23 सालमा 8 दुर जमिनको कति? 8,000। 8,000 रुपियाँ। 1,000 रुपियाँ धुरै छ ब्याङ्क रोडमा त्यति बेला? त्यही भन्नु पर्यो। महँगै मान्नु पर्यो त्यति बेला पनि? त्यति बेला त महँगो, आइसी र नेपालीको बराबर जस्तै थियो त्यो बेलामा। तपाईँलाई याद होला नि, यो बुटोलदेखि भैरवासम्म बस, यो बाटो पिच भएर बस चल्न थालेको समय त याद होला नि? कहिलेदेखि यो राम्रोसँग बस? अब मलाई लाग्छ 18-20 सालतिर त अब एकदम हामी यहाँबाट बुटोल जानु त्यो थोत्रो यत्रो लामो सरदारको ट्रकमा गएको याद आउँछ है। तर चलेको 21 सालबाट अब अलिअलि चल्न खोज्यो होला। त्यो बाटो बनाउने काम नि सुब्बा हितमान शेरचनले सुनौलीदेखि जोम्सो खोलासम्म यो बाटो बनाउने काम नै उहाँले लिएको थियो। त्यो 16 सालबाट 21-22 सम्म निरन्तर चलेको थियो। बल्ल त्यो बाटो बनेपछि बस चाहिँ सुचारू रूपले चल्न लागेको।
तपाईँले त्यति बेला 18 सालमा पैदल आएँ भन्नुभयो होइन, तर 18 सालमा यो भैरवा पोखरा प्लेन चल्थ्यो नि, तपाईँलाई थाहा थियो त्यति बेला? प्लेन चल्थ्यो होला। हामी अब सुपारुको घोडाहरू थुप्रै थियो, उनीहरू प्लेनमा आउने, हामी त्यो घोडाहरू दबाएर लिएर आएको थियो। प्लेन चल्थ्यो, सुबारू प्लेनमा आउँथे, तपाईँले घोडा दबाएर घोडामा बसालेर पठाउँथ्यो तपाईँलाई। घोडा प्लेन पनि डकोटा भन्ने एउटा चल्थ्यो, हो डकोटा प्लेन चल्थ्यो। बाटो बिचभरि सामान राख्ने, दायाँ बायाँ यस्तैमा अगाडिबाट पट्टी लगाएर पट्टीमा समातेर हिँड्ने हो, त्यस्तो प्लेन चल्थे। त्यति बेला पनि प्लेन चढ्नु भयो? हामी त धेरै पछि हो, त्यति बेला चलेको होइन, तर देखेको मात्रै। कति सालमा चढ्नु भएको थियो प्लेन? यहाँ त 24-25 साल त यहाँ ठुलो एक्सटेन्ड भयो नि एउटा प्लेन। दुईवटा डकोटा दुईचोटि एक्सटेन्ड भएको थियो। म आइसकेपछि चाहिँ एक्सटेन्ड भएको थियो चाहिँ, उहाँ जस्तो अहिले एसएसपी कार्यालय छ त, म आएपछि एक्सटेन्ड भयो। त्यसपछि निरन्तर आजको दिनसम्म यो गौचन फेन्सी न्यू गौचन राख्नु भएको छ? पहिले गौचन कपडा पसल थियो, पछि फेरि न्यू गौचन थियो, अहिले न्यू गौचन फेन्सी स्टोर निरन्तर चलेर। अहिले भैरव बजारमा कपडाको दोकान सबभन्दा पुरानो भन्ने नि मेरै हो। होल भैरव बजारमा सबभन्दा पुरानो दोकान नै मेरो। 46 वर्ष भयो नि ठ्याक्कै कपडा च्यातेको त, मलाई 59 वर्ष भयो। कपडामा काम गरेको, कपडा कैची कपडा च्यात्ने काम गरेको तपाईँले? 18 वर्ष भयो। 18 वर्षदेखि अहिले 78 वर्ष हुनुभयो। 78 वर्ष 60 वर्ष भयो। 60 वर्ष 59-60 वर्ष भयो कपडाको काम गरेको। जो कपडाको व्यवसायमा चाहिँ आफ्नो जिन्दगी बिताएको थियो नि 59-60 वर्ष। मेरो अब खानापिनाको लागि सम्पूर्ण खर्च नि त्यही कपडाको व्यवसायबाट नै भयो। छोरा त फेरि मैले पारिवारिक अवस्था मेरो सामान्य भन्नाले छोराछोरी कति हुन्छ? त्यो 26 सालमा बिहा गरेपछि 27 सालमा छोरा भयो, 30 सालमा एउटा छोरी, 33 सालमा एउटा छोरी, 36 सालमा अर्को छोरी। अनि एउटा छोरा, तपाईँको 3टा छोरी। अहिले कहाँ हुनुहुन्छ अहिले? सबै अमेरिकामा। सबै अमेरिकामा। श्रीमान श्रीमती मात्र भैरवमा बस्नु भएको छ? श्रीमान बुढाबुढी मात्रै आयो। म अब बुढी 9 पल्ट गइन् अमेरिका, म 5 पल्ट गयो। अब 4 सालबाट तिम्रो अमेरिका अब बाई बाई भनेर आएको छु। तर विदेश मन परेन? अब हामीले अब यहाँ सबलाई दाई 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 भन्ने छ, त्यहाँ कसले चिन्दैन। एक त म ड्राइभ गर्न आउँदैन, दोस्रो अङ्ग्रेजी बोल्न आउँदैन, चौथो नेट चलाउन आउँदैन। त्यस्तो व्यक्ति जीवनै बेकार जस्तो बस्नु भयो मलाई अमेरिकामा। कहिले छोराबारी आउला, कहिले घुम्न जान्ला, उनीहरू आउने बित्तिकै लल्ल बुवा रेडी त भन्नुहोस् भने फेरि दौड्ने घुम्न। त्यस्तो जिन्दगी पनि के जिन्दगी भन्ने चाहिँ सोचेर मैले 4 सालबाट अब अमेरिका हामी बाई बाई गरेँ भनेर उनीहरू मानेको थिएन। त्यही हो। छोराछोरीहरू कतिको आउनुहुन्छ नि अमेरिकाबाट नेपाल? हजुर, उताबाट अमेरिकाबाट नेपाल कतिको आउनुहुन्छ छोराछोरीहरू? कहाँ आउने, मैले पठाउने बेला सबैले के भनेछ भने तिम्रो 2.5-3 वर्षमा रिन्युबल गरिराख्नुपर्छ भन्यो। अब 4 साल मेरो नातिको वर्धमान थियो, नातिको वर्धमानमा त 18 जना अमेरिकाको होल परिवार आयो, सबै चाहे कोही 9 वर्ष, कोही 12 वर्ष, कोही 10 वर्ष। त उनीहरू त्यहाँ पुगेपछि एउटा अप्ठ्यारो के हुँदैन भने बालबच्चाहरू सब स्कुल जान लागिसकेपछि पुरा अप्ठ्यारो। अब जुलाई थियो अरू बेला छुट्टी नपाउने, र उनीहरू त्यही अब आफ्नो म्यानेजमेन्ट आफ्नो सबै व्यवस्था भइसकेको छ, सबै सिटिजन भइसक्यो। उनीहरूको भनाइ त बुवाले कति दुःख गर्ने, अब अमेरिका आउनुहोस्, त्यहाँ काम धन्दा छोड्नुहोस्, अझ $45 महिनाको वृद्ध भत्ता पाउँछ, काम छोड्नुहोस् भन्थे। 45 वृद्ध भत्ता पनि चाहेको $45 मासिक। हजुर, मासिक भनेको 4.5 लाख रुपियाँ नेपाली त्यसै भयो हुन्छ भन्थ्यो। तर मलाई भने त्यो पैसाको लोभ गर्नु भने आफ्नै स्वदेशमै मेरो खास भनाइ के छ भने म कुनै दलसँग आबद्ध छैन। म त अलिकति समाजसेवामै पहिल्यैदेखि इन्ट्रेस्ट भएको हुनाले मैले छोराहरूलाई पनि भन्थ्यो तिम्रो जुन चिजमा क्वालिफाइड जुन डिग्री लियो नेपालमा आएर पनि केही सेवा हुनुपर्छ भन्ने गएर अब छोराहरू बुहारीहरू सबै उतै व्यस्त छन्। छोरा इन्जिनियर, बुहारी नर्स, 2टा ज्वाइँ नर्स, एउटा छोरी डक्टर। सबै म औपचारिक रूपले म वञ्चित हुनु पर्यो भने मेरो परिवार सबै राम्रै पऱ्यो, म सबै राम्रो छ। 59 वर्ष भयो कपडामा आफ्नो जिन्दगी बिताएको। कति वर्षमा अझै व्यवसाय गर्नुहुन्छ त कपडा? अब मैले तपाईँले सोधिहाल्नुभयो, अहिले कर्मचारीहरूको स्टाफहरूको व्यवहारले गर्दा उनीहरूको जति भन्छ त्यो सुविधा पनि मैले दिइरहेको छु। तर पनि कुनै बेला बडा अप्ठ्यारो, यति सुविधा दिँदाखेरि पनि अझ माथि नै उनीहरूको साइकोलोजी बुझेर हामीले कुरा गर्नुपर्ने जस्तो। र अहिले अस्ति भर्खर मेरो बुढीसँग मैले के कुरा गरेँ भने अब तेरो बुढो 78 वर्ष भइसक्यो, अब यो कपडा पल्टाउने चाहिँ अब उमेरले पनि हुँदैन। अब यो 1 वर्ष म जैन दिन मेरो कपडा दोकान चलाउँछु, त्यसपछि अर्डर दिने काम एकदम कम गर्ने, भएको माल जे भाव पाउँछ जति घटाएर पाउँछ गरेर म अर्को असारमा चाहिँ म दोकान चाहिँ सायद बन्द गर्छु होला भन्ने अस्ति परिवारसँग सल्लाह भएको थियो। अब बुढीले आजको दिन पनि भैरवा मात्र बेच्नुहुन्छ कि मालहरू अझै बागलुङतिर, स्याङ्जा अथवा जोमसोमतिर, मुस्ताङतिर आफ्नो घरतिर पुर्खैली घरतिर पनि जहाँबाट सामान जान्छ, कपडाहरू जान्छ तपाईँकोबाट?
मेरो दोकानबाट त्यो होलसेलवाला हो, मेरो त फुड रिटेलर हो। त्यो तपाईँले पहिला गर्नुभयो, अहिले गर्नु भएको छैन? त्यति बेला तपाईँले पठाउनु जोमसमतिर पनि सामान? मैले होइन, सिर्जन प्रसाद भनेर सुब्बा हितमानको दोकान थियो त्यो त सोर्बा। त्यसपछि तपाईँले आफ्नै पसल खोल्नु भयो? आफ्नो पसल खोल्नु, आफ्नो तपाईँले आफ्नोबाट होलसेल गर्नु भएन? होइन, रिटेलर अब सानो पुँजीले काम गर्ने, होलसेल काम भनेपछि अब तपाईँको बढी गरे पार अब 1 वर्ष मात्र चाहिँ मैले सोचेको चाहिँ अब सोचाइ बनाउनु भएको वर्ष अब त्यसपछिको बाँकी जीवन समाजसेवामा? समाजसेवामा मैले मनले एउटा प्रतिबद्धता गरेको छ, म कुनै दलसँग आबद्ध हुँदैन। अब मेरो जिन्दगी चाहिँ यो समाजसेवामै समर्पित गर्ने भन्ने एउटा सोचिरहेको छु। समाजसेवामा पनि धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, कुन कुनमा हुनुहुन्छ? अहिले भएर पनि 10-12 संस्थामा छु म। 10-12वटा संस्थामा छु। हो, यो समाज सेवाको कुरा हामी एकैछिनमा गर्छौँ। त्योभन्दा अगाडि अन्तिम यो व्यवसायको प्रश्न गर्दाखेरि तपाईँ यत्रो वर्षदेखि यहाँ बसेर कपडा बेचिरहनु भएको छ। सीमावर्ती सुनौली बजारमा पनि धेरै कपडा पसलहरू छन्, अधिकांश मान्छेहरू उतै जान्छन् किन्न। तर यहाँ तपाईँको व्यवसाय राम्रै चलेको छ त? त्यति बेलाको तुलना 30 सालको र अहिलेको तुलना गर्दा? होइन, 45-46 सालसम्म त सुनौली जाने कुनै प्रचलन नै थिएन है। महँगो सस्तो सब आफ्नै भएर पनि लिन्थ्यो। जब 45 सालमा 6 महिना इन्डियाले नाका बन्द गरिदियो नि, व्यापार पार गर्नु त्यो नाका बन्द गरेकोदेखि अब यहाँ पाउने गाह्रो भयो सामानहरू, खुरु लुगी सुनौली जान लाग्यो। त्यसपछि त उनीहरूले सुनौलीमा अब यहाँबाट केही त सस्तो त हुने भयो। त्यसले गर्दा एउटा त्यहाँ एउटा चलनै भयो कि पहाडबाट आएको, पोखराबाट काठमाडौँबाट आएकोहरू सुनौलीलाई बोका बोकेर आउँथ्यो। अब कुनै बेला सुनौलीका व्यापारहरू के भन्छ, ओमकार चाहिँ कोही थकालीका कार्यक्रम नै क्या बात है भने, अरे थकाली लोक आते नै भनेर भन्नेसम्म नै भन्थ्यो कि। तर यसको लागि मेरो भनाइ के छ भने, नेपालीहरू सुनौली जान पाउँदैन भन्ने कुरा होइन, तर नेपाल सरकारले एउटा उपभोक्ताहरूलाई सुविधा के गरिदिएको छ भने, इन्डियाबाट अथवा सुनौलीबाट ल्याउने सामानको 1000 रुपियाँदेखि माथि सामान संक्षिप्त फारम भरेर संक्षिप्त प्रज्ञापत्र भरेर छोड्नु भनेको छ। तर त्यो एउटा अहिलेसम्म लागू हुन सकेको छ नि। त्यसले गर्दाखेरि चोरी पैठारी बढिरहेको छ। मान्छे अब भन्सार यति महँगो छ, अब त्यो संक्षिप्त फारम मात्र भर्नलाई पनि आधा घन्टा 15 मिनट लाइनमा तपाईँ हामी जस्तो लाइन बस्न सक्दैन भन्ने हिसाबले त्यो पनि अहिलेसम्म व्यवहारमा राम्ररी ल्याउन सकेको छैन। एकपल्ट म गएर हाम्रै बिएमजीको साथीहरू 2-4 जना गएर भर्छ अध्यक्षसँग कुरा गर्दाखेरि, होइन फारम भरेको छ गोजन चाहिँ हुन्छ, हेर्दाखेरि 15 जना 16 जना फारम भरेको छ, हजारौँ मान्छे ओहोरदोहोर छ। अब के कुरा गर्ने? अनि एकपल्ट मैले अहिलेको युवराज कतिवटा अर्थमन्त्रीसँग पनि मैले आग्रह उद्योगवानीसँग चाहिँ बजेट निर्माण गर्ने सम्बन्धी के राय सल्लाह लिन आएको थियो। अनि उहाँले कति करोड भन्सारबाट राजस्व असुल गर्ने भन्ने उहाँको मनसाय थियो। अनि मैले के भने, मन्त्रीज्यू हजुरले कति करोड कति अरब भन्सारबाट असुल गर्ने जुन सोध्नुभएछ, हाम्रो शुभेच्छा छ त्यस्तो डबल उठोस्, तर भन्सारको रेट बढाएर होइन, भन्सारको रेट सकेसम्म तपाईँ घटाउनुहोस्। चोरी पैठारी सबै बन्द हुन्छ, तपाईँको अहिले उठाएको भन्दा डेरा पैसा उठ्छ भनेर उनले भनेको थियो। तर के कति कारणले हो त्यो चोरी पैठारी त बन्द हुन सकेकै छैन। अहिले पनि उहाँ नै हुनुहुन्छ। अनि मानिस सुनौली गएछ, सुनौलीबाट आएको छ। अब त्यहाँ एउटा संक्षिप्त प्रज्ञापत्र मात्र भरे पनि यति मान्छे हुलमुल हुने थिएन। एउटा कुरा छ नि, जस्तो नेपालीहरू चाहिँ नि नेपाली गृहिणीहरू पारी सुनौलीमा साडी किन्छन्, अनि वारी नेपालमा आएर चाहिँ ब्लाउज र फल्स कपडा साडी 100% ठिक हो। यो किन हो यस्तो? यो ठुलो आइटम साडी भयो। साडीमा अलिकति भेराइटी हुन त भेराइटी पहिले हामीले पनि बनारस गएर कति बनारस साडी राख्थ्यो, दिल्ली गएर कति कडाई साडी। तर अलिक महँगो चाहिँ ठुलो चिज चाहिँ प्रायः नेपालमै लिन नहुने जस्तो सुनौली जाने एउटा रहर जस्तो भएको हुनाले हामीले पनि बना अलिक कम राखेको। तर हाम्रो त ब्लाउज पेटकोट स्कुलको ड्रेसहरूले, तर मलाई धेरै कलेजसँग मेरो सम्बन्ध भएको हुनाले स्कुलको ड्रेसहरूबाट जीविका चलिरहेको छ। तर पनि गौचन भनेर मेरो समाजले काम गर्ने सबै बुढाहरूले सुनौली जानु पर्दैन, ओमकार दाइका जानु, मैले भनेको भन्नु भनेर पनि बिचरा कतिजना साथीको परिवार आउँछ। अब त्यहाँ चलिरहेको छ, त्यही दोकानले मेरो इज्जत बचाइरहेको छ। अब 60 वर्ष भयो नि त तपाईँ व्यवसाय गर्नु थालेको। यो व्यवसायले तपाईँलाई नाम दियो, सम्मान दियो, समाजसेवामा काम गर्न सिकायो। समाजसेवामा पहिलोपटक कहिले पाइला टेक्नुभयो सामाजिक कार्यमा? समाजसेवा भनेर म त्यत्तिको समाजसेवा लागेको थिएन। 48 सालमा कुनै दल थिएन है, नेपाली काङ्ग्रेसको एकदम साथीहरूले पञ्चायतीहरूले साह्रै अन्याय अत्याचार गरिरहेछ। अब हामीहरू सब नेपाली काङ्ग्रेस सदस्य बन्नुपर्छ भनेर नेपाली काङ्ग्रेस एउटा सदस्य पनि बनेको थियो। 1-2 वर्षपछि पार्टीको जुन अलिकति दलीय ऊ चाहिँ मलाई मन परेन र मैले छोडेपछि चाहिँ अलिकति मलाई समाजसेवातिर लाग्ने मलाई
एउटा हौसला पनि प्रदान भयो। त्यसपछिबाट म समाज सेवामा निरन्तर अहिलेसम्म लागिरहेको छु। अहिले पहिलो कुन संस्थाको सदस्य लिनुभयो अथवा कुन संस्थामा आबद्ध हुनुभयो? सबभन्दा पहिले त मलाई 36 सालमा जेसिसको मेम्बर बनाउन यहाँका भैरवका मेरा साथी तमाम आएको थिएँ। त्यो एउटा बडा हाँसो लाग्दो कुरा छ। अनि मैले भने जेसी भनेको मैले बुझेको छैन, म साथीहरूसँग सल्लाह सोधौँला भने। अनि भोलिपल्ट अर्को एउटा साथी आयो, त्यो कुरा त्यो व्यक्तिको नाम लिँदाखेरि मलाई धिक्कारिरहेको छ। अब यो जेसी भन्छ, यो जेसी भनेको के हो? हे दमकार त जुनियर कङ्ग्रेस हो भने। त्यो बेला उसले भनेको 5 दिन अगाडि बिपी कोइरालाले एयरपोर्टमा आउँदाखेरि कालो झन्डा हल्लाएर फर्काएको थियो। यो कालो झन्डा हल्लाएर फर्काएको थियो। बाबा यस्तो जुनियर कङ्ग्रेसमा किन जाने भनेर। जेसी भनेको जुनियर, जेबाट जुनियर, सीबाट कङ्ग्रेस जेसी भनेको के हो भन्दा उसले त्यो व्याख्या गर्यो। त्यसपछि मलाई भने कङ्ग्रेसमा जानु हुँदैन, चुप लागेर बस्यो। जब 36 सालबाट 42 सालसम्म कुनै पनि जेसी कार्यक्रममा जाने थिएन। बडा रचनात्मक कार्यक्रम गरिरहेको छ, बडा राम्रो कार्यक्रम गरिरहेको छ। फेरि एउटा बारम्बार हामीले कार्यक्रमहरूमा नेतृत्वको विकास गर्ने हो भने जेसिसमा जानुपर्छ भन्ने पनि अलिअलि सुन्नमा आएको थियो। र एक दिन म गएँ, प्रयास पौडेल चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। प्रयास चाहिँ ओङ्गार कता नभता प्रयास चाहिँ म एउटा जेसी मेम्बर बन्ने इच्छुक भएर आएँ। दाइ वेलकम भने नागरिकता दिँदाखेरि त 42 वर्षदेखि अहिले दाइ सरी 42 वर्ष त जेसी बन्न पाउँदैन भनेकोबाट अब जेसी बन्न त पाएन। तर म 47 सालबाट रेगुलर उद्योग वाणिज्य सङ्घ कार्य समिति सदस्य भएर पहिले साधारण सदस्य, कोषाध्यक्ष, अब अध्यक्ष, पश्चिमाञ्चल क्षेत्रीय अध्यक्ष मुक्तिनाथदेखि भएर 19वटा जिल्लाको 3 वर्ष पनि म अध्यक्ष भएँ। कहिले मिटिङ मुक्तिनाथ, कहिले मिटिङ बागलुङ, पश्चिमाञ्चल संयोजक अथवा अध्यक्ष भएर पश्चिमाञ्चल क्षेत्रीय उद्योग वाणिज्य सङ्घ अध्यक्ष 3 वर्ष म भयो। 59, 60, 61 साल। र एकपल्ट मिटिङ मुक्तिनाथमा राखेको थियो, एकपल्ट बागलुङ राखेको थियो, एउटा गोर्खा राखेको थियो। यसरी दौड गरेँ। अब घर त्यसमा घरको परिवारले पनि मलाई एकदम साथ दिएको चाहिँ मैले महसुस गरिरहेको छु। अहिले पछिल्लो समय तपाईँहरू जो पाका पुस्ताको हुनु 50-60 वर्षभन्दा माथिका समूहहरूको वृद्ध त नभनौँ, 50 पाका पुस्ताको नेतृत्व गर्दै एउटा चाहिँ मर्निङ वाक गर्ने, बिहानी हिँडाइ गर्ने संस्था नागरिक अगुवा भनौँ न, जसले चाहिँ नगरमा भएका समस्याहरूको चाहिँ नि उत्थान गर्छ, सबै ठाउँमा गएर यस्तो समस्या छ के हो भनेर चाहिँ नि सचेत पनि गराउँछ। त्यो संस्था BMG भैरव मर्निङ वाक ग्रुपको तपाईँ अध्यक्ष हुनुहुन्छ, जसको चाहिँ नि संस्थापक अध्यक्ष हाम्रो विजय श्रेष्ठ हुनुहुन्थ्यो। आजको दिनमा BMG ग्रुप भैरवमा फेमस संस्था पनि हो, यसको अध्यक्ष हुनुहुन्छ। पछिल्लो समय यसले के काम गरिरहेछ? यो सब के भन्दा यो लकडाउन हुँदा पहिले त हामी निकै दौड्यो। जस्तो नगरपालिकामा डेङ्गुको रोग, महामारी डेङ्गुको रोग चलेको बेलामा नगरपालिकाले फोहोर मैला फाल्नै बन्द गरेर बाटो फोहोर मैलाको फागुन महिनाको कुरा, फागुन चैतको कुरा, चैतको पहिलो सातासम्म, फागुन वैशाखतिर कुरा होला। अनि एकदम तपाईँको डङ्गुर त फोहोर मैला जमेको देखेर हामी पुरा 25 जना BMGका साथीहरू, 2-4 जना पत्रकार साथीहरू लिएर नगरपालिकामा गएको थिएँ। यस्तो डेङ्गुको महामारी रोग फैलिएको बेलामा बाटोभर फोहोरको यस्तो छ, यो के भएको मेरज्यू भनेर कुरा गर्ने, के गर्नु पर्यो दाइ भन्ने कुरा आएको थियो। खै त पञ्चायत कालमा त ठाउँमा त्यो कुलोमा प्रेसर गरेको, स्प्रे गरेको पनि देखेको थियो। अहिले त त्यस्तो केही पनि व्यवस्था देखेन भने त हामीले माथिबाट हामीलाई आदेश स्प्रे नगर्नु भन्ने कुरा, त्यस्तो किसिमको अलिकति चित्त नबुझ्ने खालका जवाबहरू उहाँले दिनुभयो। त्यति मात्र नभइकन हामीले यो मेडिकल कलेजका विद्यार्थीहरूलाई नेपाल सरकारले निर्देशन दिएको अनुरूप पनि त्यहाँ अधिकृत फिस पैसा जुन लिएको थियो, उनीहरूले एकापत्ता दिएको जनाउनको लागि कालो ब्यानर लिएर रेलीमा हामी दौडेका थिए। अहिलेसम्म पनि बिचरा मेडिकल कलेजमा जाँदाखेरि हामीहरूले सम्झाउ गर्छ, तपाईँहरूको एकापत्ताले गर्दाखेरि हाम्रो जुन अधिकृत पैसा चाहिँ अहिले वापस दिने भएको छ भन्ने कुरा। र फेरि त्यसको केही महिनापछि तिलोत्तमा नगरपालिकामा जुन 5वटा बुद्धको मूर्ति 1 वर्ष अगाडि बुद्धको मूर्ति तोडफोड गरेमा सबभन्दा पहिले भैरव बन्युवा ग्रुपको नेतृत्वमा 150 जना जति प्ले कार्ड लिएर हामीले सिडो सभा ज्ञापन पत्र दिनु गएको थियो। तर दुर्भाग्य अहिलेसम्म नै त्यो अब खै सीसी क्यामेरा भन्छ के भन्छ, अस्ति त्यस्तै प्रकृतिको रुखहरू पनि काट्यो, फेरि 22वटा रुख पनि काट्यो भन्ने सुन्दछु। र यो फेरि बुद्धको मूर्ति फोडेको बारेमा के अनुगमन भएछ भने फेरि केही महिनापछि फेरि सिडो सभाले हामी जानकारी गर्नु गयो। यही अहिले महादेव पन्तको बेलामा पनि हामी जानकारी गर्नु गयो। उहाँले के भन्नु थियो, खै यो मभन्दा पहिले सिडो सभाको पाला आउनु भइरहेछ, म हेरेर पत्ता लगाउँछु भने अब यस्तै छ। अब
यो तपाईँको बिएमजे भैरव मर्निङ वाक ग्रुप छ नि, कतिजना हुनुहुन्छ यसमा अहिले? हामी 25 जना। कतिजनाको हामीले निवेदन आएछ बिएमजी बन्नलाई के क्राइटेरिया हुनु पर्यो भन्ने कुरा। के छ त्यस्तो क्राइटेरिया केही छ र? केही छैन। 25 जना भन्दा नबढाउन है भनेर हामीहरूको एउटा सहमति भएको छ। त्यो पनि वास्तवमा बिएमजी कसरी बन्यो भने चाहिँ हामीले मर्निङ वाक गर्ने कहीँ पूर्व जाने कहीँ उत्तर जाने चिया काण्डमा अलिकति जमकर भने 5-10 जना 5 जना कति निरन्तर आज 20 वर्षबाट हामीहरू त्यसरी लागिरहेको गर्दा गर्दा आज बल्ल 2-3 वर्षबाट एउटा अधिकारीहरूले के गर्ने खालि हामी हिँडेर मात्र भएन, घुमेर चिया खाएर मात्र भएन, हामीहरूले के एउटा सामाजिक दायित्व पनि निभाउनु पर्छ भन्ने हिसाबले एउटा संस्थाको नामाकरण गरौँ भन्ने हिसाबले हामीले एउटा भैरव मर्निङ वाक ग्रुप भनेर राखेर त्यसबाट हामीले हरेक ठाउँमा सचेतना दिने काम चाहिँ हामीले गरिरहेको छौँ। वास्तव हामीसँग अधिकार कुनै पनि छैन, तर सचेतना दिने काम त गरिरहेको छु। अहिले पनि यो लकडाउनको बेलामा पनि विद्युत प्राधिकरणको यति अनियमितता छ। त्यो यादव भन्ने इन्जिनियर छ, अस्ति भर्खरै मैले इन्जिनियर साहब तपाईँसँग मेरो परिचय छैन, तर विद्युत प्राधिकरणमा भैरव मर्निङ वाक ग्रुपको के इतिहास हो त्यहाँ उल्लेख हुनुपर्छ। म उदयवानसको पूर्व अध्यक्ष, हाल भैरव मर्निङ वाक ग्रुपको अध्यक्ष हो। तपाईँको लाइन किन यति अनियमितता आउँछ जान्छ के भएको यस्तो भएको भनेर भन्दैन। उहाँले के भन्नुभयो भने गौजन चाहिँ यो पानी पर्ने बेला भएको र 2-4वटा ट्रान्सफर्मर बिक्री हुन जस्तो भएको, अब केही दिनमा ठिक भइहाल्छ भने अझ मैले उहाँलाई ल म ओमकार गौचन बिएमजीको अध्यक्ष बोलेको इन्जिनियर साहब 5-7 दिनमा तपाईँको विद्युत अलिकति यो प्रचारमा अलिकति अवरोध हो भने हामी पुरा समूह नै तपाईँको आउनेछु भन्ने कुरा पनि गरेको थियो। र अर्को कुरा अस्ति हामी 5-6 दिन अगाडि यो जुन हाम्रो पुतली बजार छ नि मायादेवी तरकारी बजार बिबी पथमा ओरे दाता यस्तो भिडभाड कि माथि मान्छे टाँसिरहेको छ, त्यहाँ कुनै पुलिसले पनि अवरोध मतलब केही त्यहाँ व्यवस्था छैन के छैन। अनि सामाजिक दूर कायम राखेर यस्तो गर्नु उस्तो गर्नु भनेर मेसेजहरू आएको छ, न्युजमा भनेको छ। तर पुतली बजारको हालत हेर्दाखेरि मलाई त तुरन्तै भोलि त्यसको नामकरण चेन्ज गरेर मायादेवी तरकारी बजार भएको छ। त्यसको बाहिरपट्टि भित्रको तरकारी बजार भयो, बाहिर सडकमा भनेको मैले पनि छ। अनि मैले अस्ति नगर प्रमुखजीलाई फोन गरेँ, नवप्रमुखजी तपाईँहरूले सामाजिक दूरी कायम गरेर यसो गर्नु भन्ने समाचारहरू हामीले प्रशस्त सुन्यो। तर म आज पुतली बजारको बाहिर जुन लटर पटर जुन दोकान छ यति अनियमितता छ, त्यो मापदण्डमा छँदै छैन, हजारौँ मान्छेको भिडभाड छ। त्यसको लागि अब एसपी डिएसपी कसलाई भन्नुपर्छ अलिकति त्यो नियन्त्रण गर्नुपर्ने हो कि होइन भने अब न धेरैको मार्क्स पनि छैन। अब यस्तो भिडभाड भएपछि त अब यसको पछि दोष त यहाँबाट नै आउँछ भन्ने कुरा भयो। फेरि आज बिहान मलाई फेरि पुतली बजारबाट मेरो हितैषी 2-4 जनाले ओमकार चाहिँ तपाईँ बिएमजीको अध्यक्ष होइन भन्नुहोस् न के काम गर्नु पऱ्यो भने पुतली बजार त यति लाभप्रद भयो, यति एउटा पुलिस छैन, मारामार मान्छे मारामार जस्तो छ। प्रमुखजीले भनिदिनु होइन, मैले 3-4 दिन अगाडि भनेको बार किन भन्नु पऱ्यो होइन यो बोले याददास्त गर्नु पऱ्यो। फेरि आज मैले नगर प्रमुखजीलाई फोन गरेँ, प्रमुखजी फेरि पुतली बजार त जस्ताको त्यस्तै छ भन्छ, त्यतातिर हजुरले अब एसपी डिएसपी कसलाई भन्नुपर्छ भनेर अलिकति मापदण्ड अनुसार सामाजिक दूरी कायम गरेर भने केही व्यवस्था त हुनु पऱ्यो नि भन्दा नगर प्रमुखजीले के भन्नु भने ओमकार दाइ हिजो मात्रै डिएसपी र 8 नम्बर वडा अध्यक्षलाई मैले अफिसमा बोला मैले सम्पूर्ण कुरा भनेको छु, अब भोलिदेखि त्यो नियन्त्रण हुन्छ भन्ने कुरा आज प्रमुख नगर प्रमुखजीसँग पनि मेरो कुरा भइरहेको छ। तर भिडभाड चाहिँ अत्याधिक छ, मैले पनि देख्ने गरेँ। त्यही नै भिडभाड छ तपाईँ हेर्नुहोस्। विशेष गरेर बिहान चाहिँ ग्रामीण क्षेत्रबाट ताजा तरकारी लिएर आउने उपभोक्ता र क्रेता र विक्रेता दुवैको एकदम क्रेता विक्रेताको असाध्यै बढी भिड छ। त्यसले गर्दा जोखिम पनि बढ्यो। जोखिम भन्ने न कसैको मार छ न के छ, यति अव्यवस्थित छ। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ ओमकार दाइ। अब केही प्रश्नहरू मात्र बाँकी छ, जस्तै अब लामो लकडाउन भयो, पसलहरू बजारहरू खोलेको केही समयमा बिक्री कस्तो छ अहिले अवस्था? लकडाउनको 3 महिना त टोटल लकडाउनै भयो है। बल्ल अहिले 1 महिना 20-25 दिन कति भयो, दिनको 12 बजे 11 बजेबाट 6 बजीसम्म खोल्ने। त्यो पनि म उद्योगवानसँग प्रेसर हाल्दा उद्योगवानसँग पदाधिकारीजीहरू प्रमुख मेयरसँग सिटो साहबसँग उहाँहरू पदाधिकारी दौड्दा 11 बजेबाट 6 बजेसम्म खोल्न दिने। त्यो पनि समाज मतलब मापदण्ड विपरीत भयो भने कुनै बेला बन्द हुन सक्ने भन्ने सम्झौता अनुसार हामीले बजार भर्ती गरेर
टाइममा खोल टाइममा बन्द गर। अहिले त्यो त ऊ पनि एउटा नगरपालिकाले भनेको थियो नि बजारमा सामान किन्न को मान्छे आउँछ तिनीहरूको लगत पनि राख्नु पर्छ, लगत राख्नुपर्छ, त्यो हात दल्नुपर्छ भन्ने सब हामीले व्यवस्था। बरु मैले नगर प्रमुखले के भन्यो भने तपाईँ अनुगमन गर्नु, अनुगमन छैन अनुगमनै छैन। बरु त्यो मापदण्ड कति दोकानदारले पुऱ्याएको छ चाहिँ याद छैन, तर नाम लेख्न त प्रायः धेरैजनाले किन परे दाइ भन्छ, तर त्यो हातमा छ दल्ने त प्रायः सबैले दलेर आउँछ। मार्च पनि अहिले त यो बिचमा प्रायः सबैले मार्च लगाएर आउँछ। तर मेरो भनाइ के छ भने शर्माजी, लकडाउन जुन अहिले 11 बजेबाट 6 बजीसम्म दिएछ नि, योले पर्याप्त पुगेको छैन कि। बजारमा मान्छे आउने 5 बजे, बेलुका 5 बजेबाट 6-7 बजेसम्म हो। त्यसो तपाईँले त 11 बजी सट्टा चाहिँ 12-1 बजेदेखि साँझ 8 बजीसम्म खोल्न सक्नुहुन्छ नि त पसलहरू। पर्ने हो त अहिले 6 बजेमा 10 मिनट अगाडि पुलिस सिटी बजाएर आइहाल्छ। तपाईँले माग राख्नु नगरपालिका 1 बजेदेखि 8 बजीसम्म खोल्ने माग राख्नुहोस्। 7 घण्टा 8 बजे नभने 7:30 मैले हिजो उद्योगसँग मिटिङमा मैले कुरा राखेको थिएँ। प्रमुखजी अध्यक्षज्यू यो तपाईँहरूले 11 बजेबाट 6 बजेसम्म भन्नुभएछ, 5:45 बजेबाट पुलिसहरू सिटी बजाउँदैछ, उज्यालै हुन्छ। कमसेकम तपाईँहरू फेरि एकपल्ट वार्ता गरेर कमसेकम 7-7:30 बजीसम्म राख्नु पऱ्यो। दिन यति गर्मी बेलामा 12-1 बजे त कोही पनि हिँड्दैन। 4-5 बजेबाट मान्छे आउने बेलामा सिटी बजिहाल्छ भने मैले हिजो पनि उद्योगसँग मिटिङमा कुरा राखेको थिएँ। र अध्यक्षजीले भनाइ के हो भने दाइ अहिले जुन समाधान अहिले गर्दै गर्नुहोस्, अब साउनबाट सायद अब पहिले जस्तै 9-10 बजे खोल्ने, बेलुका 7-8 बजे खोल्छ भन्ने कुरा गर्नुभयो। अब तर यसलाई नगरपालिकाले अथवा सिडिओ कार्यालयबाट अनुगमन गरेर मापदण्ड अनुसारको छ कि छैन भन्ने कुरा गरेर हो। तर मलाई जहाँसम्म लाग्छ अब साउन 1 गतेबाट यो 5-6 बजे बन्द होला जस्तो मलाई लाग्दैन। जोखिम पनि बढिरहेको छ, जोखिम बढेको छ। जोखिम बढेर लकडाउनले मात्रै अब त्यो जोखिमै हट्छ भन्ने कुरा होइन। अलिकति सामाजिक दूर राखेर मास्क लगाएर अहिले म दिनभर हातमा पन्जा लगाएर बस्छु। अब यहाँ त के भन्छ भने पैसा लागेको मान्छेलाई भाइरसले समातेर दियो भने छुने मान्छे पनि लाग्छ। अब यस्तो कुराहरू गर्छ, नकारात्मक कुराहरू बढी छिटो फैलिन्छ। बढी हल्लाले पनि बढी भइरहेछ कि। र यो भएर अस्ति तपाईँको यो त घरमा बस्ने मान्छेलाई पनि, सामान्य रूपमा बस्ने मान्छेलाई पनि लाग्छ। अब अमेरिका भने भारतको सुपरस्टार अमिताभ बच्चनको छोरा, बुहारी, नातिनीलाई समेत लागेको छ। नातिनी सुन्न अमिताभ बच्चनसँग लागेको कुराहरू आइरहेको छ। यसले त कुनै पत्रकार, डाक्टर, पुलिसलाई मात्र लाग्ने होइन, सुरक्षाकर्मी लाग्ने होइन, बाटो सामान्य मान्छेलाई जसलाई पनि लाग्न सक्छ भने देखाएँ। तर एउटा कुरा मनोज बाबु, तपाईँहरू पत्रकारहरूलाई नेपाल सरकारले कतिको सुविधा दिए, के सहुलियत दिएछ मलाई थाहा छैन। तपाईँहरू यस्तो जोखिम टाइममा पनि यो समाचारहरू संरक्षण गर्न जुन हिसाबले दौडधुप गरेको देखेको छु नि, अब यसमा त नेपाल सरकारले अलिक बढी नै एउटा के भने अब सुविधाहरू दिनुपर्ने हो। नेपाल सरकारले पत्रकारहरूलाई के पनि सुविधा दिँदैन। नेपाल सरकारले सुविधा दिने भनेको तपाईँको जो आफ्नो चाहिने कर्मचारीहरू छन्, जो आफ्नो मातहत चल्ने चाहिने मिडियाहरूलाई अथवा चाहिँ नेपाल सरकारी मिडिया, नेपाल टिभीहरूलाई चाहिँ अरूलाई दिएको सुविधा दिन्छ होइन। जस्तै अहिले सुविधा दिने भनेको स्वास्थ्य कर्मीहरूलाई हो, सरकारको कर्मचारीहरूलाई। तर चाहिँ अरूलाई चाहिँ हामी त निजी क्षेत्रमा काम गर्ने हो, निजी क्षेत्रलाई चाहिँ हामीलाई चाहिँ अब दिँदैन। यहाँसम्म कुरा चाहिँ मेरो पत्रिका चाहिँ अब बन्द भएको 4 महिना भयो। तपाईँ आफूले सोध्नुभएको थियो पत्रिका आएन भन्नुभएको थियो। मैले तपाईँलाई चाहिँ पत्रिका 4 महिना बन्द भयो, साउनदेखि निस्किन्छ भनेर मैले तपाईँलाई दिउँसो भनेको थिएँ। पत्रिका चाहिँ अब यही लकडाउनको कारणले गर्दा तपाईँको व्यवसाय बन्द भयो जस्तै हाम्रो पनि पत्रिका चाहिँ यो निजी क्षेत्रबाट चलाउने पत्रिका लगभग 4 महिनादेखि बन्दको अवस्थामा रहेको छ। अहिले भनौँ न हामीहरू एउटा मुनलाइट बोर्डिङ स्कुल भन्ने एउटा चलाएको छ। पोहोरसम्म मै अध्यक्ष थिएँ, अहिले कृष्ण शर्माले स्कुल झन् निजी बोर्डिङ स्कुलहरूको ठुलो समस्या परिरहेछ। अब नेपाल सरकारले निजी विद्यार्थीहरूको फिस नतिर्नु, अभिभावकहरूले नतिर्नु, स्कुल फिस नलिनु भन्छ। मास्टरहरूले बिचरा पैसा माग्यो, त्यो पनि एउटा ठुलो समस्या होला जस्तो लागेको छ। अब हेरौँ त्यो समस्या कहिले समाधान हुन्छ। तर पहिला कमाएको पैसा त होला नि निजी विद्यालयमा। त्यो अब भए पनि स्कुलबाट नकमाउने होइन। अब हामीले लिने बेला एउटा बस पनि छैन। अहिले तपाईँ मुनलाइट बोर्डिङसँग ठुलो पहिलो 5वटा ठुलो बस छ, एउटा सानो बस छ। 10+2 को भवन अलग्गै बनाएको छ। फेरि छात्रावास 1.5 करोड खर्च गरेर अहिले छात्रावास बनाएको छ। आखिर हुन त्यो सबै कमाइले नै बनाएको हो। तर तपाईँको यस्तो हो, निजी विद्यालयले चाहिँ अब पढाइसकेपछि, अनलाइन क्लास गरिसकेपछि पैसाको कुरा आयो होइन। अभिभावकले चाहिँ पैसा तिर्छन् कि, तर चाहिँ आज अनलाइन क्लास सुरु भयो, भोलि चाहिँ रसिद पठाउनु त भएन नि अभिभावकलाई। कतिपय अभिभावकको पनि रसिद पठाएकोलाई कारबाही होइन, फोन गरेर फोन मार्फत पनि पैसा जम्मा गरिदिनुहोस्, पैसा बुझाउनु भन्ने कुरो भएको छ। मिटिङमा जो टिचरहरूको निवेदन आयो, संयुक्त निवेदन, हामीहरू बोर्डले के गर्यो भने अहिले हाललाई 50% एडभान्सको रूपमा जाने, पछि पेप्सनले जे निर्णय गर्छ
त्यो अनुरोध हुनेछ भने तर मैले के भन्नु भने कमसेकम तपाईँहरू पनि 2-3 महिना आरामै गर्नुभयो सरहरू। यसमा एउटा समझदारी जाऊँ भने उहाँहरू भन्छ यो जुमबाट अनलाइनबाट हामीले पढाएको छु, तर फेरि पहिले जुमबाट अनलाइनबाट पढेको पैसा लाग्दैन भनेर एउटा प्रचार प्रसारमा आएको रहेछ र नेपाल सरकारले पनि अनलाइनबाट पढेकोलाई त्यतिको मान्यता दिएको जस्तो लागेको छैन। त्यो भएर त्यो पनि अहिले स्कुलहरूको पनि अहिले ठुलो समस्या होला। अब महिनाको 22-24 लाख रुपियाँ हामीले दिनुपर्छ, 3-4 महिनाकै पैसा उठाउन नसक्नु भने त करोडौँ रुपियाँको यो समस्याहरू हुनेछ। तपाईँ बेङ्क रोडमा पसल छ, त्यसरी तपाईँको आज बेलुका पख 5 बजेर अचानक पानी पर्यो। पानी त पस्यो होला नि, हामीले पनि दृश्य पनि समाचारमा पनि देखायौँ अघि। समाचार देखायो तपाईँको। म त यहाँलाई यही भन्न मन लागेको थियो कि कमसेकम समाचारमा त्यो सब भिजुअल देखाइदिनुहोस् भनेर मैले भन्नु खोजेको थियो, तर तपाईँ यो शैलेन्द्रसँग कुरा गर्नुभएको मैले सुने। 1 घन्टाको पानीले दोकानभित्र पानी सब पस्यो। आजभन्दा 15-20 दिन अगाडि एकदम ठुलो पानी परेर दोकानमा हजारौँ कपडा भिजेर हजारौँ रुपियाँको नोक्सान भएपछि हाम्रो इन्जिनियर साहब र नगर प्रमुखजीले बारम्बार यो मेरो नगरपालिका जाने ढल चाहिँ पुरा जाम भएको हुनाले पानी बगेन। यसरी पानी दोकानभित्र पसेर बेङ्गलोरमा सब दोकानदार बर्बाद भइरहेछ। कमसेकम यो ढल तोडेर यसो अलिकति व्यवस्था गर्नु पर्यो भनेर कराउँदा त्यो त गर्यो। त गर्ने बेला मैले इन्जिनियर र ठेकदारले के भन्थ्यो भने यहाँ सबभन्दा ठुलो पानी जम्ने यही हो, यहाँ कमसेकम पानी यो ढलमा पानी बग्ने एउटा नाली राख्नुहोस् है भनेर गएको थिएँ। त्यति भनेर म उद्यमानसँग मिटिङमा जाने, मिटिङबाट आउने बित्तिकै त नाली जाने पालसाल केन्द्रहरू बन्द गरेँ। अनि मैले ठेकदारले भनेँ मैले यत्रो भन्दा पनि किन नगरेँ भने ओभरसेस आयो हुँदैन, यहाँ मोटर एक्सिडेन्ट हुन सक्छ भनेर भन्नुभयो भने के अरे आज 1-1.5 घन्टाको पानीले कति दोकान आधी घन्टा पर्यो। आधी घन्टाको पानी पर्दा त भैरवमा यो रातभरि पानी पर्यो, भैरव बजारै डुबन्ती हुन्छ। तपाईँ यसको मूल उद्देश्य के भन्नु मलाई जहाँसम्म लाग्छ त्यो नगरपालिका जाने ढल अनि यो गल्लामुण्डी जाने छ नि रमेश मार्ग छेउको ढल र हुलासको छेउमा हुलास भवनको छेउमा ढल, यो 3टा ढल बिल्कुल जाम छ के। योले गर्दाखेरि पानी बग्दैन र पुरा यो नानथानबाट बगेको पानी मिलन चोकबाट भएर बेङ्गलोरतिर जाने, उता देवटा चौकबाट बेङ्गलोरतिर आउने। बेङ्गलोरको दृश्य त भयो अब डुङ्गा चलाए पनि चल्ने खालको त्यस्तो हुन देख्ने। आज यो आधा घन्टा 1 घन्टाको पानीले त्यहाँ बेङ्गलोरभर यति एउटा तमासै थियो कि कुरा गरेर साध्यै छैन। हस् त अब हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिममा अब अहिले लकडाउनको बेलामा नेपाल सरकारले जुन एउटा हामीलाई बारम्बार अनुरोध गरेको छ, लकडाउनमा बाहिर ननिस्कनु, बाहिर निस्के पनि मास्क नलगाइकन बाहिर नहिँड्नु भनेर। मलाई त के लाग्छ भने यो कोरोना भाइरसको सबभन्दा ठुलो दबाई नै घरमा सुरक्षितसँग बस्नु, त्यही सबभन्दा ठुलो दबाई होला। अहिलेसम्म कुनै भ्याक्सिन इन्जेक्सन निस्केको जस्तो लाग्दैन। अमेरिका जस्तो ठाउँ पनि 1.5 लाख जति मान्छे मरिसक्यो। यसकारण मलाई त सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनी के आग्रह गर्न चाहन्छु भने लकडाउनभरि आफ्नै घरभित्र एउटा बसिदिनुहोस् र आफू पनि जाउँ, अरूलाई पनि बचाउन हुन म हार्दिक अनुरोध गर्छु। हस् त यो उमेरमा पनि 78 वर्ष पुग्नुभयो, 78 वर्षको उमेरमा पनि हाम्रो आग्रहलाई स्वीकार गर्दै हाम्रो स्टुडियोमा आएर प्रत्यक्ष चाहिँ कुराकानीमा सहभागी हुनुभयो। आफ्नो विगत कसरी भैरुवा जर्नुभयो, कसरी आफ्नो सङ्घर्षको पहिलो 50 रुपियाँ कमाइदेखि सुरुवात गर्नुभयो, हामीलाई सबलाई आफ्नो जानकारी गराइदिनु भयो। यसको लागि हाम्रो कार्यक्रमको टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ। साथै यो लकडाउनको जोखिमको समयमा व्यापार व्यवसाय गर्नुभएको छ। पसलमा बस्दाखेरि आफ्नो स्वास्थ्य सुरक्षाको ख्याल गरेर कार्य सम्पादन गर्नुहोला, बिक्री वितरण गर्नुहोला। हाम्रो शुभकामना छ। नमस्ते। धन्यवाद। तपाईँले पनि मेरो जीवनी पुरा प्रस्तुत गर्ने मौका दिनुभयो, त्यसलाई तपाईँलाई पनि मनबाट धन्यवाद। नमस्ते।
ओके संवाद र विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब पालो कोरोना भाइरसको अपडेटको जानकारी दिने। प्रारम्भमा हाम्रो देशको अपडेट। गएको 24 घण्टामा हाम्रो देशमा कोरोना भाइरसका नयाँ संक्रमित थपिएको संख्या रहेको छ 82 जना, अर्थात् 24 घण्टामा 82 जना नयाँ संक्रमितहरू पुष्टि भएका छन्। त्यस्तै गरेर निको भएर उपचारपछि घर जानेहरूको संख्या आज 4 बजेसम्म 8589 पुगेको छ। मृत्यु भएको संख्या 38। यो सबै गरेर आजको दिनसम्म हाम्रो देशमा जम्मै कोरोना भाइरस संक्रमितको संख्या 16801 पुगेको छ। त्यस्तै गरेर परीक्षणको कुरा गर्दा PCR परीक्षणको संख्या 2,83,515 भएको छ भने RDT परीक्षण रोकिएको छ 3,12,402 नै रहेको छ। त्यस्तै गरेर आइसोलेसन र विभिन्न अस्पतालहरूमा बसेर उपचार गर्नेहरूको संख्या, स्वास्थ्य लाभ गर्नेहरूको संख्या 8174 रहेको छ भने क्वारेन्टाइनमा अझै पनि 23,784 जना नागरिक रहेका छन्। देशभरिका क्वारेन्टाइनहरूमा क्वारेन्टाइनमा बस्ने एकजना नागरिकको दिन भनेको 14 दिनपछि नागरिक घर जान सक्छन् र अझै पनि 23,784 जना क्वारेन्टाइनमा रहेका छन्। समग्रमा भन्दा हाम्रो देशमा आजको दिनसम्म आउँदा आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा अद्यावधि गरेको तथ्याङ्क अनुसार जम्मै संक्रमितको संख्या 16,801 पुगेको छ र निको भएर घर जानेहरूको संख्या 8,589 र गएको 24 घण्टामा नयाँ संक्रमित 82 जना र मृत्यु भएको संख्या अहिलेसम्म 38। यो थियो देशको अपडेट। अब हामी एकैछिन प्रदेश नम्बर 5 को अपडेट दिन जान्छौँ। त्योभन्दा अगाडि रूपन्देहीको कुरा गर्दा कोरोना भाइरस संक्रमितको संख्या रूपन्देहीमा अहिलेसम्म 302 जना भएको छ। त्यसमध्ये उपचारपछि निको भएर घर जानेहरूको संख्या 267 जना रहेका छन्। त्यस्तै गरेर अझै पनि 34 जना भैरुवाको भीम अस्पताल, बुटोलको धाउ कारखानामा रहेको कोभिड अस्पताल, त्यस्तै गरेर एन्फा टेक्निकल सेन्टर र विभिन्न स्थानीय तहको आइसोलेसन सेन्टरमा बसेर उपचार तथा स्वास्थ्य लाभ गरिरहेका छन्। त्यस्तो गर्नेहरूको संख्या 34 जना छन्। रूपन्देही जिल्लामा अझै पनि 34 जना कोरोना भाइरसका संक्रमितहरू अस्पतालमा बसेर उपचार गराइरहेका छन्। यो रूपन्देहीको तथ्याङ्क भयो र गएको 24 घण्टामा रूपन्देहीमा कुनै पनि नयाँ संक्रमितहरू थपिएको जानकारी छैन, अर्थात् कसैलाई पनि कोरोना भाइरस पुष्टि भएको छैन। यो खुसीको कुरा हो। पछिल्लो समय रूपन्देहीमा पनि कोरोना भाइरस संक्रमितको जोखिम न्यून भएको देखाइरहेको छ तथ्याङ्कले। अब प्रदेश 5 को कुरा गर्दा प्रदेश 5 मा कोरोना भाइरस संक्रमितको संख्या 3,986 पुगेको छ र 2,910 जना उपचारपछि निको भएर घर गएका छन्। गएको 24 घण्टामा 6 जना नयाँ संक्रमितहरू पुष्टि भएका छन्, जसमध्ये पाल्पामा 5 जना र गुल्मीमा 1 जना रहेका छन्। अब यो कोरोना भाइरसको प्रदेश नम्बर 5 को ब्रिफिङको लागि हामी एकैछिन लाग्दैछौँ। सामाजिक विकास मन्त्रालय बुटोलतर्फ ब्रिफिङमा आउँदै हुनुहुन्छ सामाजिक विकास मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर उमाशंकर चौधरी। यो प्रदेशमा आज 4 बजेसम्मको अपडेट हो। यो जम्मा कोभिड-19 पुष्टि भएका संक्रमितहरू 3,986 जना हुनुहुन्छ भनेदेखि नेपालको हेर्ने हो भने 16,801 पुष्टि भएको अवस्था छ। प्रदेश नम्बर 5 मा हालसम्म उपचारमा रहेको संख्या 1,057 जना हुनुहुन्छ भनेदेखि पूर्ण रूपमा निको भएर घर गएको अवस्था 2,910 जना रहनु भएको छ र यो प्रदेशमा मृत्यु पनि भएको छ। कोभिड-19 संक्रमण पश्चात उहाँहरू 13 जना हुनुहुन्छ भनेदेखि नेपालको हेर्ने हो भने 38 जना कोभिड-19 संक्रमितहरूको मृत्यु भइसकेको अवस्था छ। गत 24 घण्टामा यो प्रदेशमा 6 जना कोभिड-19 पुष्टि भएका संक्रमितहरू देखिएको अवस्था छ। त्यसमध्ये 1 जना महिला हुनुहुन्छ भनेदेखि 5 जना पुरुष रहेको तथ्याङ्क हामीसँग छ। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले यो प्रदेशमा कोभिड-19 पुष्टि भइसकेका संक्रमितहरूको व्यवस्थापनको लागि 2 किसिमको प्रबन्ध गरेको छ। पहिलो प्रबन्ध भनेको के हो भने कोरोना विशेष अस्पतालहरू सञ्चालनमा छन्। यी कोरोना विशेष अस्पतालहरू 4 वटा यो प्रदेशमा रहेका छन् र यी अस्पतालहरूमा खास गरेर कोभिड पुष्टि भएका संक्रमितहरूको माइल्ड केसहरू, मोडरेट, सिभियर केसको सँगसँगै आइसियुमा पाउनुपर्ने सेवा, भेन्टिलेटरबाट पाउनुपर्ने सेवा, यी 4 वटा अस्पतालमा
भर्ना भई उपचार गर्ने गरेको नियमित तथ्याङ्क यहाँहरू समक्ष राख्दै आएको छु। र सबभन्दा पहिला यो कोभिड विशेष आइसोलेसन अस्पताल 4वटाको बारेमा यहाँहरूको समक्ष राख्न चाहे। लुम्बिनी प्रादेशिक अस्पतालले सञ्चालन गरेको कोभिड विशेष आइसोलेसन अस्पताल यो धागो कारखाना बुटवल रूपन्देहीमा छ र यहाँ अहिलेसम्म 72 जना सामान्य रूपमा भर्ना भएर सेवा लिएको अवस्था हो भनेदेखि यो अस्पतालको आइसियुमा अहिलेसम्म 12 जना कोभिड-19 संक्रमित पुष्टि भएका बिरामीहरू सेवा लिएको अवस्था छ भनेदेखि निको भएर घर गएको तथ्याङ्क यो अस्पतालको 78 जना पूर्ण रूपमा डिस्चार्ज भएर घर गएको अवस्था छ र अहिले उपचारमा रहेको यो अस्पतालमा सामान्य रूपमा 5 जना हुनुहुन्छ भनेदेखि 1 जना अहिले पनि क्रिटिकल केयरमा आइसियु सेवामा उपचार तथा सेवा लिइरहेको अवस्था यो अस्पतालको रहेको छ। यसैगरी अर्को कोभिड विशेष आइसोलेसन अस्पताल भनेको भीम अस्पताल भैरवा रूपन्देहीमा सञ्चालन छ। यो पनि प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले सुरुदेखि नै नियमित रूपमा महत्त्वपूर्ण अस्पतालको रूपमा सञ्चालन गर्दै आएको अवस्था चाहिँ हो। यो अस्पतालमा पनि 98 जना अहिलेसम्म यो अस्पतालमा भर्ना भएर सेवा लिएको तथ्याङ्क छ भनेदेखि भीम अस्पताल भैरवाले 98 जनालाई पूर्ण रूपमा निको भएर डिस्चार्ज गरिसकेको अवस्था छ। त्यसैगरी अर्को कोभिड विशेष आइसोलेसन अस्पताल भनेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके जिल्लाको खजुरा नेपालगञ्जमा सञ्चालनमा रहेको छ। यहाँ अहिलेसम्म 93 जना कोभिड-19 पुष्टि भएका संक्रमितहरूले सेवा लिएको अवस्था छ भनेदेखि 86 जना यो अस्पतालबाट पूर्ण रूपमा निको भएर घर गएको अवस्था छ र अहिले 7 जना आइसोलेसन तथा उपचारको क्रममा यो अस्पतालमा रहेको अवस्था छ। बेलझुण्डीको दाङमा सञ्चालित केन्द्रीय संस्कृत विद्यापीठ कोरोना विशेष अस्पतालमा यहाँ अहिलेसम्म 204 जना कोभिड-19 पुष्टि भएका संक्रमितहरू भर्ना भएको अवस्था हो भनेदेखि 159 जना त्यहाँबाट पूर्ण रूपमा निको भएर घर गएको अवस्था छ भने 45 जना अहिले पनि त्यहाँ उपचार लिइरहेको अवस्था देखिएको छ। र यो 4वटै अस्पतालको पूर्ण रूपमा जम्मा गर्दाखेरि टोटल तथ्याङ्क यस प्रकार देखिन्छ। अहिलेसम्म भर्ना भएको कोभिड-19 पुष्टि भएका संक्रमितहरू यी अस्पतालहरूमा 467 जना हुनुहुन्छ भनेदेखि 12 जना आइसियुमा सेवा लिएको तथ्याङ्क छ र सामान्यमा उपचार लिएको सङ्ख्या अहिले पनि 57 जना हुनुहुन्छ भनेदेखि 1 जना क्रिटिकल केयर आइसियुमा सेवा लिइरहेको अवस्था छ भने पूर्ण रूपमा निको भएर घर जानेको सङ्ख्या 421 चाहिँ रहेको अवस्था हो। यो प्रदेशमा कोरोना भाइरसको प्रदेश 5 को अपडेटपछि अब पालो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा आजको यो समयसम्म विश्वभरमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,29,14,777 पुगेको छ। अर्थात् 1,29,14,777 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ र यो सङ्ख्यामा मृत्यु हुनेको सङ्ख्या त्यस्तै गरेर उपचारपछि पूर्ण रूपमा निको भएर घर जानेहरूको सङ्ख्या पनि रहेको छ र यो समयसम्म 1,29,00,000 मानिसहरू सङ्क्रमित भए पनि 75,17,940 जना मानिसहरू उपचारपछि पूर्ण रूपमा निको भएर घर फिर्ता गइसकेका छन्। 75 लाख मानिसहरू सन्चो भएर घर गएका छन्। यो निकै राम्रो तथ्याङ्क हो। त्यसै गरेर 5,68,881 जना मानिसहरूले मृत्युवरण गरेका छन्। अर्थात् कोरोना भाइरस सङ्क्रमणपछि उपचारको क्रममा उनीहरूको मृत्यु भएको र यसरी मृत्यु हुनेको सङ्ख्या 5,68,881 पुगिसकेको छ। देशवाइज कुरा गर्दा अमेरिका सबभन्दा बढी सङ्क्रमित देशको स्थानमा 1 नम्बरमा रहेको छ र अमेरिकामा 33,75,138 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ भने त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,37,481 पुगेको छ। त्यसै गरी ब्राजिलमा 18,42,127 जना पुगेका छन्। यो समयसम्म सङ्क्रमितहरूको सङ्ख्या त्यहाँ मृत्यु हुनेको सङ्ख्या 71,515 पुगेको छ। हाम्रो छिमेकी देश भारतमा यो समयसम्म 8,67,225 जनामा सङ्क्रमण देखिएको छ भने पुष्टि भइसकेको छ सङ्क्रमणको भने 22,983 जनाको मृत्यु भइसकेको छ। त्यस्तै गरेर रुसमा
7,27,162 जना आजको दिनसम्म सङ्क्रमित पुष्टि हुँदा यहाँ मृत्यु हुनेको सङ्ख्या 11,335 रहेको छ। हाम्रो देशको बारेमा हामीले तपाईँलाई जानकारी गराइसक्यौँ र हाम्रो देशको स्थिति, हाम्रो देश विश्वभरिमा कोरोना भाइरस सङ्क्रमण बढी हुने देशहरूको सूचीमा 61 स्थानमा रहेको छ र हाम्रो देशभन्दा माथि सर्बिया रहेको छ र सर्बियाको स्थान 60 छ, अल्जेरियाको स्थान 59 रहेको छ, 58मा अस्ट्रिया रहेको छ, अस्ट्रियामा 18,897, अल्जेरियामा 18,712 र सर्बियामा 18,360 रहेका छन्। हाम्रो देशको स्थान 61 रहेको छ। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। कार्यक्रमको अन्तिममा यो मौसम सम्बन्धी जानकारी। आज पनि देशभरि सामान्य बदलिरहे प्रदेश 1, प्रदेश 2, त्यस्तै गरेर बागमती तथा गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित वर्षा भइरहेको छ। हाम्रो भैरुवा क्षेत्रमा पनि बेलुका 5 बजे भीषण वर्षा भएको थियो। वर्षापछि नगरका केही क्षेत्रहरू जलमग्न भएका थिए। हामीले तपाईँलाई यस सम्बन्धी रिपोर्ट देखाइसकेका छौँ। अब भैरुवाको कुरा गर्दा आज भैरुवाको अधिकतम तापमान 33.6 डिग्री सेल्सियस, त्यसै गरेर न्यूनतम तापमान 26.2 डिग्री सेल्सियस र वर्षा 30.6 मिलिमिटर मापन भयो। त्यसै गरेर नेपालगञ्जको अधिकतम तापमान 35.3 डिग्री सेल्सियस, न्यूनतम तापमान 26 डिग्री सेल्सियस। सुदूरपश्चिमको सहर धनगढीको अधिकतम तापमान 34.8 डिग्री सेल्सियस, त्यसै गरेर न्यूनतम तापमान 26 डिग्री सेल्सियस र वर्षा 1.3 मिलिमिटर मापन हुँदा राजधानी काठमाडौँमा अधिकतम तापमान 26.3 डिग्री सेल्सियस, न्यूनतम तापमान 21 डिग्री सेल्सियस र वर्षा 13.2 मिलिमिटर मापन भयो। त्यसै गरेर पूर्वाञ्चलको सहर विराटनगरको अधिकतम तापमान 29.3 डिग्री सेल्सियस, न्यूनतम तापमान 25 डिग्री सेल्सियस र वर्षा 4 मिलिमिटर मापन भयो भने मध्यपूर्वको सहर विराटनगरको अधिकतम तापमान 29.5 मिलिमिटर, न्यूनतम तापमान 24.5 मिलिमिटर र वर्षा 43.6 मिलिमिटर मापन भयो। आज सबैभन्दा बढी वर्षा पोखरामा 130.8 मिलिमिटर मापन भयो। यो मौसमको जानकारी सँगसँगै तपाईहरुसँग हामी बिदा लिने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण युनिट तपाईहरुसँग बिदा माग्दछ। यति बेलासम्म हाम्रो कार्यक्रम हेरिदिनु भयो तपाईहरुले बसेर। यसको लागि हामी तपाईलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि।